नमस्कार दर्शकवृन्द, लकटकमा स्वागत छ। म नवराज चालिसे। कोरोना भाइरसको महामारी र लकडाउन कारणले गर्दा अर्थतन्त्र प्रभावित भएको छ। उद्योग व्यवसाय कल कारखाना बन्द भएका छन् र विश्वव्यापी रूपमा अर्थतन्त्र थला पर्दै गएको छ। त्यो सँगसँगै मिडिया उद्योग र विज्ञापन क्षेत्र पनि प्रभावित बन्दैछ र वास्तवमा विपत्ति र सङ्कटको बेलामा मिडियाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ र विश्वव्यापी रूपमा यतिखेर कोरोना भाइरसको सङ्क्रमित भएको अवस्था र यो लकडाउनको अवस्थामा आम सञ्चार माध्यमले जनतालाई सूचना दिएर नागरिकलाई सूचना सम्प्रेषण गरिरहेको छ। विश्वव्यापी रूपमै सञ्चार माध्यमले आफ्नो भूमिका निर्वाह गरिरहेको छ र सञ्चार माध्यमले आफ्नो भूमिका निर्वाह गर्दै गर्दा सञ्चार माध्यमलाई पनि विभिन्न खालका समस्याहरू, कठिनाइ र अवरोधहरू आउन सक्छन्। आजको सन्दर्भ हाम्रो विज्ञापन बजार, अर्थतन्त्र र सञ्चार माध्यमको भूमिका सङ्कटको बेलामा भन्ने छ र कर्पोरेट क्षेत्र र मार्केटिङसँग जोडिएका विषयवस्तु र त्योसँगै सञ्चार माध्यमले निर्वाह गर्नुपर्ने भूमिका र आफ्नो जिम्मेवारी पनि समाजको अगाडि छ र समाजलाई सुसूचित गर्नुपर्ने सञ्चार माध्यमको आफ्नो अहम दायित्व पनि छ र यिनै प्रसङ्गहरू, यिनै विषयवस्तुहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। हामीसँग आजको छलफलमा जोडिनु भएको छ नेपाल लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत विवेक झा, त्यसगरी नेपाल विज्ञापन एजेन्सी सङ्घ आनका अध्यक्ष रविन्द्र रिजाल शशी, त्यस स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्की मार्केटिङ कर्पोरेट अफेयर्सका प्रमुख प्रणय सिंह र त्यसै गरी डिस होमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्य र विज्ञापन उद्यमी उदय साक्य आज हामीसँग हुनुहुन्छ। त्यसै गरी हामीसँग विज्ञापन क्षेत्रका विज्ञ डाक्टर भोजराज अर्याल पनि हुनुहुन्छ। उहाँहरू सबैलाई एक मुष्टमा स्वागत गर्दछु। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, सबैजनालाई स्वागत छ। र हामीले विज्ञापन क्षेत्रसँग जोडिएको रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। सबैभन्दा अगाडि यो रिपोर्ट सामग्री प्रस्तुत छ यहाँहरू समक्ष। प्रस्तुत छ रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीबाट मानवीय सङ्कटसँगै अर्थतन्त्रको विभिन्न क्षेत्र प्रभावित भएको छ। कोरोनाको यो महामारीमा आम सञ्चार माध्यमको भूमिका झन बढी महत्त्वपूर्ण हुन्छ। आम जनतालाई सूचना प्रवाह गरी जनस्तरमा सतर्कता अपनाउन मिडिया क्षेत्रले हरेक तहका नागरिकहरूलाई सूचना सम्प्रेषण गरेका हुन्छन्। टेलिभिजन मिडियाहरू सङ्कटमा झन बढी जनतालाई सूचना सम्प्रेषण गर्न दिनरात खटेका हुन्छन्। कोरोनाको महामारी र लकडाउनका कारण विश्वभरका जनता घरभित्रै बस्नुपर्ने बाध्यता छ। घरभित्रै बसेका जनतालाई मिडियाले सूचना प्रवाह गरी कोरोना विरुद्धको लडाइँमा सहयोगी भूमिका निर्वाह गरेको छ। सरकार र जनता बीचको सेतुको रूपमा पनि मिडियाले काम गरेको अवस्था छ। पछिल्ला दिनमा विश्वमा सञ्चार माध्यमहरूले छिटो छरितो रूपमा सूचना सम्प्रेषण गरेको पाइन्छ। विपत्ति र सङ्कटमा टेलिभिजनहरूले छिटोभन्दा छिटो सूचना सम्प्रेषण गरी नागरिकलाई सूचना सम्प्रेषण गर्नुपर्ने दायित्व हुन्छ। त्यसकारण पनि कोरोनाको यो विपत्तिमा रेडियो, टेलिभिजनहरूले नागरिकहरूलाई श्रव्य र दृश्यको माध्यमबाट छिटो छरितो रूपमा सूचना सम्प्रेषण गरेको पाइन्छ। नेपाल विज्ञापन एजेन्सीका अनुसार कोरोना र लकडाउनबाट विज्ञापनजन्य व्यवसाय 80% बढीले कमी आएको हुँदा काम गर्न कठिनाइ भएको छ। विज्ञापन सङ्घका अनुसार नेपालमा वार्षिक विज्ञापन बजारमा 8 अर्ब बराबरको कारोबार हुने गरेको छ। विज्ञापन सङ्घका अनुसार कोरोनाको सङ्कटसँगै लकडाउन सुरु भएपछि गत चैत महिनादेखि असारसम्म आइपुग्दा 4 महिनाको अवधिमा विज्ञापनको क्षेत्रमा 60देखि 80% भन्दा बढीले कमी आएको छ। सङ्कटमा टेलिभिजन मिडियाहरूले नागरिकलाई सूचना पस्कन निकै प्रभावकारी भूमिका खेलेको हुन्छ। सङ्कटको बेलामा पनि सरकारी तथा कर्पोरेट क्षेत्रबाट विज्ञापनको रूपमा सूचना सञ्चार सामग्री उपलब्ध गराउनुपर्ने विज्ञापन व्यवसायीहरूको भनाइ छ। कोरोना महामारीमा टेलिभिजन हेर्ने दर्शकको सङ्ख्या बढेको छ, जसले टेलिभिजनको टिआरपी पनि बढेको विज्ञापन क्षेत्रका विज्ञहरू बताउँछन्। अन्तर्राष्ट्रिय स्तरका टेलिभिजन च्यानलहरूले पनि कोरोनाको प्रभाव र लकडाउनबाट प्रभावित मानव जीवन र आर्थिक क्षेत्रको विषयमा दर्शकहरूमाझ समाचार पस्केका छन्। कोरोनाको यो सङ्कटमा विश्वभर नै टेलिभिजन हेर्ने दर्शकको सङ्ख्या बढेको छ। कोरोना महामारी र लकडाउनबाट अर्थतन्त्र थला परेको छ। उद्योग, व्यवसाय, कल कारखाना
बन्द भएका छन्। होटल, स्कुल, कलेज, व्यापारिक कम्पनीहरू लकडाउनका कारण बन्द छन्। सरकारले विज्ञापन क्षेत्रमा गत वर्ष कार्तिक 8 गते क्लिनफिड नीति लागू गरेको थियो। विज्ञापन व्यवसायीहरूले क्लिनफिड नीति व्यवहारमा प्रभावकारी रूपमा लागू नभएको गुनासो विज्ञापन व्यवसायीहरूको रहेको छ। कोरोना र लकडाउनका कारण अन्तर्राष्ट्रिय तथा मल्टिनेसनल कम्पनीको उत्पादन प्रभावित हुँदा 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रेका सवारी साधन, मल्टिनेसनल कम्पनी डाबरका उत्पादन, लिभर, कोका-कोला, पेप्सी, चकलेट, हर्लिक्स, भिवा, अन्तर्राष्ट्रिय एयरलाइन्स, होटेल, स्मार्टफोन, मोबाइल तथा विश्वव्यापी स्तरका उत्पादकहरूले विज्ञापन गर्न छोडेका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै विज्ञापन घटेको नेपाल विज्ञापन एजेन्सी सङ्घले जनाएको छ। कोरोनाका कारण कम्पनीहरूले आफ्नो मिडिया बजेटको खर्च कटौती गर्दा विज्ञापन बजार प्रभावित बनेको नेपाल विज्ञापन एजेन्सी सङ्घले जनाएको छ। विज्ञापनदाताहरूले आफ्नो नियमित विज्ञापन समेत घटाएपछि विज्ञापन व्यवसाय प्रभावित भएको हो, जसको प्रभाव मिडिया क्षेत्रमा परेको छ। सरकारले मिडियाको अवस्था र प्रकृति अनुसारको विज्ञापन कोरोनाको अवस्थामा पनि दिन सक्नुपर्ने व्यवसायीको तर्क छ। कोरोनाको सङ्कटका कारण विज्ञापन उद्योग प्रभावित हुँदा यस क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष रोजगारीमा रहेका लाखौँ व्यक्तिको रोजगारी पनि सङ्कटमा परेको छ। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारी र लकडाउनका कारण आर्थिक क्षेत्र प्रभावित हुँदा विज्ञापन क्षेत्र र मिडिया उद्योग पनि प्रभावित बनेको हो। दर्शकवृन्द, यो रिपोर्ट सामग्रीपछि फेरि पनि यहाँलाई स्वागत छ र म आजको छलफलको सुरुवात गर्न चाहन्छु प्राध्यापक डाक्टर भोजराज अर्यालबाट। उहाँ लामो समयदेखि विज्ञापन क्षेत्रलाई नजिकबाट हेर्दै पनि आउनुभएको छ र प्राध्यापन क्षेत्रमा नै हुनुहुन्छ। म भोजराज सर, जस्तो यहाँ लामो समयदेखि यहाँले विज्ञापन क्षेत्र बजारलाई हेर्नुभएको छ, कोरोना र लकडाउनको अवस्थामा विज्ञापन उद्योग योसँगै जोडिएका अन्य उद्योग व्यवसायको अवस्था कस्तो देख्नुभएको छ? यसमा राज्यको नीति अथवा निजी क्षेत्रको नीति कस्तो हुनुपर्ला भन्ने लाग्छ डाक्टर अर्याल? धन्यवाद नवराजी। अनायास आएको यो अनसर्टेनिटी, व्यवसायमा आएको अनसर्टेनिटी हो यो। र यो जब कोरोना आउनुभन्दा अगाडि जुन किसिमको नर्मल रूपमा चलिरहेको थियो, त्यो जब अनायास रूपमा यो आएपछि सबै क्षेत्रहरूमा समस्या पर्यो। सबै क्षेत्रमा समस्या पर्ने भनेको मतलब सञ्चार माध्यम सँगसँगै आएको चाहिँ विज्ञापन उद्योग र सबै हामीले पढ्ने गरेको, पढाउने गरेको, भन्ने गरेको सबभन्दा एउटा के कुरा हो भने कुनै पनि उद्योग व्यवसायमा जब समस्या आइपुग्छ सबभन्दा पहिला उद्योगीहरूले खर्च कटाउन सक्ने ठाउँ कहाँ हो त भन्दाखेरि उसले कर्मचारीको तलब कटाउन सक्दैन, उसले बैङ्कको ब्याज स्टेटमेन्टहरू किस्ताहरू कटाउन सक्दैन, उसले कटाउने भनेको मार्केटिङको बजेट कटाउने हो पहिलो काम। उसले हेरेको त्यो फ्लेक्सिबल पार्टहरू त्यो कटाउन सक्छ। त्यही पार्टहरूमा सबै नेपालको मात्रै होइन संसारभरिका उद्योगहरूले अहिले मार्केटिङ बजेटहरू कटाएको अवस्था छ। त्यसको असर नेपालमा पनि परेको छ। अब खास गरिकन भन्दाखेरि नेपालमा अहिले हामीहरूको उद्योग व्यवसाय विज्ञापन जुन आउँथ्यो, जुन सेक्टरबाट विज्ञापनहरू आउँथ्यो, एउटा सेक्टर त एकदमै समस्या धराशायी नै भएर गयो, जुन ट्राभल एन्ड टुरिज्म हो। त्यो सेक्टरको त हामीहरूले अब केही समय पर्खिनै पर्छ। अर्को सेक्टर त्यो सँगसँगै तिनले सृजित गरेका अर्का सृजनाहरू व्यवसायहरूबाट पनि विज्ञापन आएको छैन। त्यसले गर्दा अब यस्तो स्थितिमा विज्ञापन व्यवसाय, विज्ञापन कर्मी, सञ्चार माध्यमलाई असाध्य समस्या परेको छ र सरस्वती यसको अनुसन्धान त भएको छैन। हामी अनुमान गर्न सक्छौँ 40% भन्दा बढी विज्ञापन आउनुपर्ने विज्ञापनहरू आएको छैन कि भन्ने अनुमान गर्न सक्छौँ हामीले। र अब राज्यले के गर्नु पर्ला भन्ने तपाईँले अन्तिम क्वेसन सोध्नु भएको छ। राज्यले चाहिँ यस्तो स्थितिमा अरू देशमा राज्यले यस्तो बेलामा स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई एउटा सिड मनी व्यवस्थापन गरेर त्यस सर्टेन टाइमको लागि व्यवस्थित गरेको छ। त्यस्तै किसिमको व्यवस्थापन नेपालमा पनि साना साना उद्योग अथवा विज्ञापन व्यवसायमा लाग्ने उद्यमीहरूको लागि अथवा सञ्चार माध्यमको लागि त्यतापट्टि गयो भने अहिलेको यो कोभिड-19बाट सिर्जित समस्याहरूलाई केही भए पनि हामीले थाम्न सक्यौँ भने भविष्यमा त फेरि रिभाइभ नहोला भन्न सकिँदैन। किनभने जम्मा 3 महिना त भयो यो भएको। हाम्रो इकोनोमी सानो छ, सानो इकोनोमी फेरि यो रिगेन गर्नुको लागि टाइम लाग्दैन। मलाई लाग्छ अब सुरु भयो भने फेरि हामी असोज कार्तिकतिर फेरि नर्मल पोजिसनमा पनि केही पुग्न सक्छौँ कि जस्तो मलाई लाग्छ। त्यस कारणले अहिलेको परिस्थिति भनेको साह्रै समस्या बाहिर देखिया छैन, तर सञ्चार माध्यमलाई चाहिँ समस्यामा
गइसकेको स्थिति मैले अनुमान गर्न सक्छु। डाक्टर अर्याल, म यहाँसँग फेरि आउँछु र आज हामीले वास्तवमा मिडिया उद्योग, विज्ञापन व्यवसाय र योसँग जिलिएका विभिन्न प्रसङ्गहरू छन्, राज्यको नीति अथवा निजी क्षेत्र, कर्पोरेट क्षेत्रले गर्नुपर्ने कामहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग नेपाल विज्ञापन एजेन्सी सङ्घका अध्यक्ष रविन्द्र रिजाल, त्यसै गरी हामीसँग नेपाल लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत विवेक झा र स्ट्यान्डर्ड चार्टर ब्याङ्की मार्केटिङ अफेयर्सका प्रमुख प्रणीव सिंह, डिस होमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्य र विज्ञान उद्यमी उदय साक्य हुनुहुन्छ। म उहाँहरूसँग पालै पालो अलि छिटो यहाँहरूलाई म प्रश्न सोध्छु। भर्खरै प्राध्यापक डाक्टर भोजराज अर्यालले धेरै कुरा बताइसक्नु भएको छ। अब म एउटा प्रसङ्ग जोड्न चाहन्छु विज्ञापन उद्यमी उदय साक्यबाट। जस्तो यहाँ लामो समयदेखि विज्ञापन उद्योगलाई नजिकबाट हेर्नुभएको छ, वास्तवमा यति बेला मिडिया क्षेत्रलाई नै बुझ्नु भएको छ र संसारभरिको मिडिया उद्योगको अवस्था, नागरिकप्रति मिडियाको दायित्व, यस्तो अवस्थामा कसरी अगाडि बढ्ने होला सञ्चार क्षेत्र भन्ने लाग्छ यहाँलाई? धन्यवाद नवराजजी। अब हाम्रो बिजनेस एडभर्टाइजिङको बिजनेस भनेको चाहिँ अघि भोजराजजीले पनि भन्नुभयो, डाइरेक्टली कोरिलेटेड टु क्लाइन्ट बिजनेस। अनि अहिले हेर्ने हो भने हाम्रो क्लाइन्टको बिजनेस चाहिँ लास्ट 3 मन्थ्सदेखि हल्ट भएको अवस्थामा छ होइन। अनि उहाँहरूको फोकस चाहिँ पुरै चेन्ज भएर अहिले डिस्ट्रिब्युसन र लजिस्टिकतिर गएको छ होइन। किनभने उहाँहरूको लागि पनि सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ उहाँको प्रडक्ट वाइडली नेपालभरि कसरी एभाइलेबल गराउने भन्नेको होइन। त्यही परिप्रेक्ष्यमा चाहिँ मोस्ट प्रोबेबली उहाँहरूको कस्ट अफ डिस्ट्रिब्युसन पनि पहिलाभन्दा बढेर गएको अवस्था छ होइन। स्वतः नै त्यसको प्रभाव चाहिँ हाम्रो एडभर्टाइजिङ बजेटमा परेको छ। अघि हाम्रो भोजराजीले पनि भन्नुभयो होइन, सबैभन्दा सजिलो उपाय भनेको चाहिँ धेरै जस्तो एडभर्टाइजरको लागि चाहिँ मार्केटिङ बजेटलाई चाहिँ घटाएर लाने हो होइन। अनि त्योभन्दा पनि अब फ्युचर पर्सपेक्टिभमा हेर्दा पनि कस्तो देखिएको छ भन्दाखेरि धेरै मेजर विज्ञापनदाताहरूले चाहिँ आफ्नो सेल्स फोरकास्टहरू पनि घटाइसकेको अवस्था छ। किनभने लास्ट 3 मन्थदेखि उहाँहरूको ट्रान्ज्याक्सन नभएको हुनाले अनि त्यसको स्वतः प्रभाव चाहिँ फेरि एडभर्टाइजिङतिरै पर्छ। र हाम्रो नेपालको पहिलाको परिप्रेक्ष्य पनि हेर्ने हो भने हामी ट्रेडिङ बेस्ड इकोनोमी छौँ र सधैँ नै कस्तो छ भने हाम्रो विज्ञापनदाताहरूको फोकस चाहिँ सेल्समा बढी छ, ब्रान्ड बिल्डिङमा भन्दा पनि। र उहाँहरूले पावर अफ सेल्समा बढी विश्वास गर्नुहुन्छ भर्सेस द इमोसनल कनेक्ट थ्रु द ब्रान्ड होइन। अनि अहिलेको परिप्रेक्ष्यमा तपाईँले हेर्ने हो भने के भएको छ भन्दाखेरि चाहिँ हामीले जुन नेपाली न्यू इयर छ अप्रिलमा होइन, त्यो पनि हामीले मिस आउट गरेको अवस्था छ। त्यो बेला किन भन्दा नेपाली न्यू इयरमा पनि धेरै स्किम्सहरू र धेरै एक्टिभिटिजहरू हुन्छ र साथसाथै यो समर सिजन जब चाहिँ एडभर्टाइजिङको एक्टिभिटिजहरू बढी बढ्छ, जस्तै अप्रिल, मे, जुनमा पनि, त्यो पनि अहिले चाहिँ हेर्दाखेरि त्यति एक्टिभिटी भएको कन्टेक्स्ट छैन। किनभने क्लाइन्टले अघि भनेको जस्तो उहाँहरूको आफ्नै डिस्ट्रिब्युसन र लजिस्टिककै समस्याहरू छ। र अब हामीले कुरिराखेको भनेको अगस्त, सेप्टेम्बर, अक्टोबर हो, त्यो चाहिँ एउटा फेस्टिभल सिजन हो। त्यो पोइन्ट अफ टाइममा गएर चाहिँ केही एक्टिभिटी गर्ला कि भन्ने हाम्रो थट प्रोसेस हो। तर त्यो परिप्रेक्ष्यमा पनि मलाई लागिरहेछ कि अहिलेको अवस्था हेर्दाखेरि त्यो पनि त्यति राम्रो होला जस्तो त छैन, बट लेट्स बी होपफुल। त्योभन्दा भन्दै मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले हामीले एज अ विज्ञापन इन्डस्ट्री गर्नुपर्ने चाहिँ हाम्रो क्लाइन्टको बिजनेसको लागि के गर्न सकिन्छ भन्दाखेरि वी क्यान फोकस अन कन्ज्युमर कन्फिडेन्स सिग्नल्स होइन, अनि ट्रस्ट अन हाउ इन्स्टिङ एन्ड ट्राई टु लेभरेज बिजनेस डेटाज टु क्यालिब्रेट न्यू इन्साइट्स फर द क्लाइन्ट। र त्यो परिप्रेक्ष्यमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ कन्ज्युमरहरू अहिलेको कन्टेक्स्टमा भ्यालु ड्रिभन र रिड्युस भ्यालु ड्रिभन थट प्रोसेस जान सक्छ र उहाँले आफ्नो पर्चेसलाई पनि प्रायोरिटाइज गर्न सक्छ। जस्तै प्रायोरिटाइज गर्ने कन्टेक्स्टमा 4वटा सेगमेन्टमा उहाँले प्रायोरिटाइज गर्नुहुन्छ होला मोस्ट प्रोबेबली मैले सोचेको। त्यसमा चाहिँ जस्तै फर इक्जाम्पल एउटा सेगमेन्ट भनेको चाहिँ क्रिटिकल आइटम्स लाइक हामीले सधैँ खानुपर्ने राइस, मेडिसिन्सहरू, उहाँलाई नहुने चिजहरूमा चाहिँ उहाँले कम्प्रोमाइज गर्नुहुन्न होला। त्यो एउटा सेगमेन्ट छ भने जस्तो एउटा कुरा नि कर्पोरेट क्षेत्रले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने विज्ञापनहरू, प्रडक्टहरू बाहिर ल्याएको अवस्था छ कि छैन, त्यो विषयमा नि म यहाँसँग आउँछु। त्योभन्दा अगाडि म स्ट्यान्डर्ड चार्टर ब्याङ्की मार्केटिङ कर्पोरेट अफेयर्सका प्रमुख हुनुहुन्छ प्रणीव सिंहजी, यहाँलाई स्वागत छ फेरि पनि। जस्तो यो सङ्कटको बेलामा साँच्चीकै भन्ने हो भने कर्पोरेट क्षेत्रको पनि आफ्नो एउटा सामाजिक उत्तरदायित्वको एउटा जिम्मेवारी छ। यस्तो अवस्थामा तपाईँले चाहिँ नागरिकलाई अथवा नागरिकलाई सूचना दिने कस्तो खालको तपाईँहरूले त्यो खालको चाहिँ प्लान अथवा कार्यक्रमहरू ल्याउनु भएको छ, योजनाहरू, प्रडक्टहरू छ तपाईँसँग? यस्तो नवराजी, नमस्ते सबैलाई। यो परिस्थिति जुन अघि हाम्रो सरहरूले भयो होइन, एकदमै अभूतपूर्व परिस्थिति हो। यसमा कुनै पनि हाम्रो रुल बुक अथवा नो प्ले बुक्स बेसिकली कि हामी त्यसलाई रेफर गरेर अब के गर्ने भनेर जान
सक्दैन। वाट वी आर डुइङ इज वी आर लर्निङ बाई डुइङ। र तपाईँले जुन सस्टेनेबिलिटी अथवा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी उठाउनु भयो, अब यो परिस्थितिमा एउटा कुरा सबैले सिकेको कुरा के छ भने, हुन त सबैको आफ्नो धेरै लर्निङ्सहरू होला, तर मेन कुरा चाहिँ के छ भने एउटा अहिले चाहिँ हामी एउटा कमन युनिक बन्डमा छौँ, सबैजनाको एउटा कमन एउटा भनौँ न, वी आर वर्किङ अगेन्स्ट कोरोना भाइरस, एभ्रिबडी इज थ्रु आउट द। र त्यो हुँदाखेरि चाहिँ नि हामी जब सबै एउटा सिङ्गल बन्डमा जब आउँछौँ, वी आर वर्किङ फर अ कमन कज, त्यतिखेर ब्याङ्क अथवा कुनै पनि अर्गनाइजेसनले त्यो समुदायको त्यो कम्युनिटीको गएर आफूलाई पनि त्यसमा एउटा समानुपातिक रूपमा स्प्रेड गरेर होइन त्यो इङ्गेजमेन्टलाई बढाउँदै लाने एउटा सस्टेनेबिलिटीको इनिसिएटिभ्सहरू राख्ने एकदमै हाम्रो दायित्व पनि छ। भेरी ह्युज रेस्पोन्सिबिलिटी द्याट वी ह्याभ। र त्यही सम्बन्धमा चाहिँ नि हामीले पनि आफ्नो इम्प्लोइजलाई हुन्छ कि आफ्नो कस्टमर्सलाई हुन्छ कि र वाइडर कम्युनिटी समुदायलाई हुन्छ, त्यसको लागि हामीले पनि डिफ्रेन्ट इनिसिएटिभ्सहरू ल्याएका छौँ होइन। बिकज द्याट इज वाट यो क्राइसिसको बेलामा हाम्रो यस्तो गाह्रो सिचुएसनको बेलामा हामीले जे एक्सन्सहरू लिन्छौँ त्यो हाम्रो पछिसम्म हामीसँगै बसिरहनेछ। जस्तो यहाँले भन्दै गर्दा क्राइसिसको बेला, सङ्कटको बेलामा सिआरसीको यहाँहरूको योजनाहरू हुन्छ होइन, कार्यक्रम हुन्छ, बजेट हुन्छ, अथवा सामाजिक उत्तरदायित्व पनि त हुन्छ नि कर्पोरेट क्षेत्रको, होइन र? एब्सोल्युटली, मैले त्यही भने सामाजिक उत्तरदायित्व सीएसआर सबै कुरा यो अहिलेको सिचुएसनमा जब एउटा क्राइसिस आउँछ, राम्रो सिचुएसनमा अनुकूल परिस्थितिमा चाहिँ सबैले राम्रो गर्ने आउँछ, तर प्रतिकूल सिचुएसन जब आउँछ, जब एडभर्स सिचुएसन अहिलेको जस्तो आउँछ, त्यसमा हामीले अगाडि आएर सामाजिक उत्तरदायित्व हामीले एक्जिक्युट गर्न सकिँदैन, त्यो जस्तो राम्रो कुनै हुँदैन। र स्ट्यान्डर्ड चार्टरको पक्षमा भन्नुपर्दाखेरि चाहिँ नि हामी लोकली एज वेल एज ग्लोबली, स्ट्यान्डर्ड चार्टर्ड आई थिङ्क वान अफ द टप अर्गनाइजेसन छ ग्लोबली जसले कि यो कोभिडको लागि, यो कोरोना भाइरसको लागि एउटा छुट्टै $50 million फन्ड छुट्याएको छ सेन्ट्रली। अनि त्यसमा पनि धेरै ताजा यो चाहिँ कोरोना भाइरसको एकदम इफेक्टहरू छ, त्यहाँनिर त्यो फन्ड डिस्पर्स हुँदैछ। सो यहाँ लोकली पनि हामीले धेरै डिस्पर्सेसहरू गऱ्यौँ, तपाईँले पढ्नु नै होला र गरी पनि राख्नेछौँ। वी आर कन्टिन्युसली वर्किङ टुवर्ड्स द्याट। त्यही मैले भने सामाजिक उत्तरदायित्व अहिले हाम्रो एक्सट्रिम एकदमै हाई प्रायोरिटी छ। जस्तो यस्तो अवस्थामा यहाँहरूको जस्तो सङ्घ संस्थाहरूको कर्पोरेट क्षेत्रको आफ्नो खालको जिम्मेवारी दायित्व पनि हुन्छ, जुन नेपाल राष्ट्र ब्याङ्कले तपाईँलाई सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नुहोस्, बजेट छुट्याउनुहोस् भनेको अवस्थामा छ। म यहाँ यो विषयमा यहाँसँग फेरि पनि आउनेछु। म यही अन्तर्गत फेरि जोड्न चाहेँ, सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ कर्पोरेट क्षेत्र कतिको जिम्मेवार भएको पाउनुभयो। दिनरात काम गरिरहनु पर्ने संस्था नेपाल विज्ञापन एजेन्सी सङ्घका अध्यक्षज्यूलाई म सोध्न चाहन्छु, अहिले तपाईँले भोगिरहेको समस्या अध्यक्षज्यू के छ र आनका अध्यक्षले चाहिँ अहिले यति बेला कोरोना र लकडाउन कारणले गर्दा कर्पोरेट क्षेत्रबाट तपाईँहरूले पाइरहेको रेस्पोन्स अथवा बजारको अवस्था, मिडिया उद्योगको अवस्था कस्तो पाउनुभएको छ रिजालजी? धन्यवाद नवराजजी। सबभन्दा पहिले त यहाँले जुन सुरुवात गर्नुभयो, म क्लिन फिडबाटै जान चाहन्छु। क्लिन फिड भनेको साधारण कुरो होइन। अब यो जुन आजको दिनमा संविधान सभाले नै तपाईँको लिपुलेखका नक्सा त पास गर्यो भनेदेखि त्योभन्दा अगाडि गरिएको राष्ट्रियताको एउटा ज्वलन्त नमुना हो क्लिन फिड, जुन गत कार्तिक 8 गते गरिएको थियो। 8 गतेदेखि नै तपाईँको कुनै पनि विदेशी विज्ञापन नेपाल सरकारले सेन्सर गर्दैन। विदेशमा बनेका विदेशी कलाकारहरूले खेलेका विज्ञापन नेपाल सरकारले सेन्सर गर्दैन, र सेन्सर नगरिकन कसैले बजाउनु छ भने त्यो गैर कानुनी, र त्यहाँबाटै क्लिन फिड लागू भइसक्यो। अहिले पनि तपाईँ मिडिया, केही विज्ञापन एजेन्सी साथीहरू कन्फ्युज मात्र हुनुहुन्छ। तपाईँहरूले त्यो राजपत्र हेर्नु भएको छैन, तपाईँ सञ्चार मन्त्रालयसँग सहकार्य गर्नुभएको छैन होला, यदि जसले त्यो शङ्का गरिरहेछ भने उसलाई इन्फर्मेसन थाहा नभएर होला त्यो क्लिन फिड लागू हुन्छ कि हुँदैन। अहिले पनि प्रश्नहरू सुन्दा म त हाँस्छु पनि बेला बेलामा, होइन, अलि हास्यास्पद पनि छ। किनभने कानुन बनिसकेका कुरोमा जिस्किरहने कुरो होइन, त्यो कानुन हो। र यहाँलाई जानकारी गराउँ, वर्तमान 2/3 सरकारले राष्ट्रियताको लागि बनाएको कानुन हो, र त्यो व्यक्तिगत रूपमा नेपाल विज्ञापन सङ्घको लागि बनाइएको कानुन होइन, नेपालका मिडिया र नेपाल राष्ट्रको लागि बनाइएको कानुन हो। यसमा फेरि पनि मैले दोहोऱ्याउन चाहेँ कि तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण कर्पोरेट सेक्टर, सरकारी, आम जनता
कि यो कानुन बनिसकेका हुनाले अबको कार्तिक 7 गतेसम्म विदेशी टेलिभिजनमा तपाईँहरूले विज्ञापन देख्न सक्नुहुन्छ, विदेशी विज्ञापन। र कार्तिक 8 गतेदेखि कुनै पनि विज्ञापन, त्यहाँ फेरि कन्फ्युज नहुनला कि नेपाली विज्ञापन आउँछ कि भनेर, नेपाली विज्ञापन पनि आउँदैन। क्लिन फिड, पूर्ण रूपमा क्लिन भएको मात्र च्यानल, त्यसका प्राविधिक पक्ष सञ्चार मन्त्रालयले र सम्बन्धित यो अपरेटरहरूले चाहिँ नि गर्नु होला, त्यो प्राविधिक पक्षतिर म गएँ। र त्यस कारणले विज्ञापनको बजार हिजो पनि कम थिएन, आज पनि कम छैन, भोलि पनि कम हुँदैन। हो, अहिले अगाडिका साथीहरूले भनिसक्नुभयो कि कोभिडको कारणले हुने महामारी भइसकेपछि, र महामारीमा त पक्कै पनि हो, जुनसुकै व्यवसाय पनि होला, केही व्यवसाय एकदमै राम्रो अवस्था पनि होला भने धेरै व्यवसायहरू चाहिँ नि स्लो डाउन हुन्छ। कम हुने हुनाले चाहिँ नि विज्ञापन क्षेत्र नै सबभन्दा पहिले रोकिने र विज्ञापन क्षेत्रलाई नै सजिलो हुन्छ कि, किनभने हामी कहाँ विज्ञापन रोकिनुको एउटै कारण छ। जस्तो भारत, पाकिस्तान या बङ्गलादेश हेर्नु भने विज्ञापन रोकिएको अवस्था भयो, कार्यक्रम रोकिएका छन्, विज्ञापनको फ्लो रोकिएको अवस्था छैन। कारण के हो भन्दाखेरिमा हामी कहाँ मिडिया आवश्यकभन्दा बढी हुनु र मिडियामा एलोजियम बढ्नु, त्यो क्लाइन्टको लागि चाहिँ इजी भयो क्या। कुनै पनि न्यु भयो, जस्तो मानुस तपाईँको भोलि 1 दिन नेपाल बन्द छ या 2 दिन नेपाल बन्द छ भने क्लाइन्टले सबभन्दा पहिले नै विज्ञापन रोकिदिनुहोस् भने मतलब के भने कर्पोरेट सेक्टर र मिडिया सेक्टर बिच चाहिँ नि राम्रो सम्बन्ध हुन नसक्नु। एसोसिएसनहरूले चाहिँ नि एडभर्टाइजिङ एसोसिएसनसँग र कर्पोरेट सेक्टरसँग सहकार्य गर्न सक्ने नेपालमा विज्ञापनिक विडम्बना हो। यसमा चाहिँ नि विज्ञापन सङ्घ या नेपाल सरकार या अहिलेको परिस्थिति मात्र जिम्मेवार छैन। भोलि पनि तपाईँको राम्रो स्थिति भयो भने पनि 2 दिन नेपाल बन्द होस्, सबभन्दा पहिले मिडियामै विज्ञापन रोकिन्छ। त्यस कारणले त्यसलाई सहकार्य कसरी गर्ने भन्नेमा चाहिँ नि हामीले सोच बढाएको छैनौँ। यहाँलाई जानकारी गरौँ, म विज्ञापन सङ्घको अध्यक्ष, तर म बाहेक अरूसँग इन्फर्मेसन लिएर त तपाईँको न्युज बनाएर त त्यसले कुनै उपयोगिता दिन्छ जस्तो मलाई लाग्दैन। र 63औं दिनमा, यो कोभिडको 63औं दिनमा मलाई कुनै एउटा टेलिभिजनले सम्बोधन गर्यो बल्ल। मैले त्यति बेला पनि भने कि तपाईँ मिडियाहरूलाई जब विज्ञापन आवश्यक छैन भनेदेखि किन विज्ञापन सङ्घलाई बोलाउनुहुन्छ? किनभने यहाँलाई जानकारी दिउँ, आज पनि र कोभिड सुरु भएको बेलादेखि नै सम्पूर्ण मिडियाले आफै सोसियल म्यासेजहरू, कसैले गीत बनाए, कसैले सेलिब्रिटीहरू राखेर फटाफट हप्ता दिनमा मैले हेरेँ यो सबै कुरो। विज्ञापन सङ्घसँग पनि एजेन्सीसँग पनि कुनै सहकार्य छैन। अनि हामीले पनि लाग्यो कि भाइ यसमा त हामीले पनि बोल्नुपर्छ भने हाम्रो आदरणीय ग्राहकहरूसँग कुरा गर्दाखेरि, अरे शशीजी सबै मिडिया आफैले बनाएको छ त यसमा तपाईँ बिचमा किन आउनुहुन्छ? अध्यक्ष यहाँ म जान्छु, जस्तो यहाँले भन्नु भने 15% लिने मान्छे म बिच आएर कुनै मतलबै छैन। अध्यक्ष एउटा कुरा यहाँले भन्नु भने क्लिन फिड लागू हुन सकेन अथवा भनौँ न के कारण अथवा किन चाहिँ यसको कठिनाइ आइरहेको छ? तपाईँ त दिनरात यसमा हुनुहुन्छ होइन, के बाधा अवरोध चाहिँ के त लागू भइसक्यो? अनि जस्तो व्यवहारमा लागू हुन सकिरहेको छैन भन्नु पनि यहाँले होइन। तपाईँ कुनै पनि विदेशी विज्ञापन तपाईँको च्यानलले प्रसारण गर्न पाउँदैन, किनभने तपाईँलाई सेन्सर सर्टिफिकेट दिइँदैन। म यो विषयमा नभइकन बजाउनुहुन्छ, गैर कानुनी भयो। त्यस कारणले सेन्सर नहुनु, जुन तपाईँले भनिरहनु भयो सायद टेलिभिजनमा विज्ञापन विदेशी टेलिभिजनमा आइरहेछ भन्नुभयो होला नवराजीले, त्यो चाहिँ नि 77 सालको कार्तिक 8 गतेबाट 1 वर्ष म्याद दिएको छ टेलिभिजनहरूलाई। किनभने उहाँहरूले यहाँ नेपालमा रजिस्टर गरिसकेका हुन्छ, आफ्नो टाइमलाइन हुन्छ, त्यो टाइमलाइनको लागि 1 वर्ष म्याद दिएको। अब आउने कार्तिक 8 गतेदेखि चाहिँ तपाईँको क्लिन फिड हुन्छ। अहिले क्लिन फिडको प्रारम्भ भइसक्यो, जबकि तपाईँको विदेशी विज्ञापन तपाईँको च्यानलबाट प्रसारण गर्न पाइँदैन। अध्यक्ष म यहाँसँग आउँछु, म यहाँसँग आउँछु। म यही विषयमा क्लिन फिडसँगै जोडिएको विषयमा चाहिँ डिस होमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्य हुनुहुन्छ, म उहाँलाई पनि जोडेँ। क्लिन फिडको विषयमा अलिकति विवाद, अलिकति अन्यल देखिन्छ। वास्तवमा भर्खरै आनको अध्यक्षले भनिसक्नु भएको छ क्लिन फिड अब लागू भइसकेको छ, यसलाई लागू गरौँ, सरकारले यसलाई प्राथमिकता दिनु पर्यो भनिरहँदा हामी डिस होमका चाहिँ सिओ के भन्नुहुन्छ? वास्तवमा क्लिन फिड। नमस्कार सबैलाई। सबभन्दा चाहिँ मलाई एउटा अनौठो चाहिँ के लाग्छ भने नि क्लिन फिडको विषयमा हामी धेरै डिस्कसन गरिरहेछौँ। कति कुरा हामी चाहिँ त्यसको चाहिँ पक्षमा पनि छौँ, नभएको होइन। तर आनको रिप्रेजेन्ट गरेर अब हाम्रो चाहिँ शशीजीले जुन कुरा गरिराख्नु भएको छ, विदेशी च्यानलमा चाहिँ विज्ञापन बज्न हुँदैन अथवा चाहिँ पाइँदैन भन्ने खालको चाहिँ जुन लबी पनि गर्नुभयो र अहिले पनि त्यो कुरा उठाइराख्नु भएको छ, त्यो कुरा अझै पनि क्लियर छैन भन्ने कुरा चाहिँ म
सबभन्दा पहिला चाहिँ त्यो कुरा मैले जनाउँछु, किनभने त्यसका पनि अझै चाहिँ कार्यविधिहरू बन्दैछन् होइन। अब त्यसमा उहाँहरूले चाहिँ क्लिन फिड होस् भन्ने कुरामा हाम्रो पनि अब दुईमत भएन होइन। तर विदेशी च्यानल स्वदेशी च्यानल भनेर डिफाइन गर्नुपर्छ भन्ने जस्तो चाहिँ अझै पनि लाग्दैन। ती कुरा अझै पनि डिस्कसनको विषय हो जस्तो मलाई लाग्छ, किनभने त्यो एकदम डिफाइन्ड भएर आइसकेको चाहिँ छैन। अब त्यही सन्दर्भमा तपाईँले हेर्नुभयो भने अब आमको पक्षबाट हेऱ्यो भने त क्लिन फिड लागू भएर विदेशी च्यानलमा पनि नेपाली एड बज्ने भयो भने सायद आमलाई चाहिँ राम्रै व्यावसायिक फाइदा हुन्छ। अब त्यो बाहेक अर्को के छ भने हामी क्लिन फिडकै कुरा गर्दाखेरि हामीले टेलिभिजनको मात्रै कुरा गरिरहेको छौँ होइन। अब अहिले नै तपाईँको न्युज 24 डिस होम र अरू प्रदायक मात्र होइन, तपाईँको चाहिँ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै विदेशी च्यानलहरू पनि युट्युब आदि चाहिँ इन्टरनेटबाट हेर्न सक्ने चाहिँ अहिले व्यवस्था छ। अब त्यो अवस्थामा चाहिँ फेरि क्लिन फिड कसरी लागू हुन्छ भन्ने कुराहरू पनि डिफाइन छैनन् होइन। यो क्लिन फिडको डेफिनेसन चाहिँ अझै वाइड भएर आएमा चाहिँ अब हामीहरूलाई पनि सजिलो हुन्छ, सबैजनालाई यसको चाहिँ के भन्छ जो रेगुलेटेड छ रेगुलेटेडलाई मात्रै चाहिँ अप्ठ्यारो पार्ने हो भन्ने हो भने त भोलि यसको जुन फाइदा हुन्छ भनिराख्नु भएको छ नि 4 अर्ब 8 अर्ब 10 अर्ब कति भन्ने कुरा चाहिँ आइरहेछ, त्यो चाहिँ खालि एउटा मनको लड्डु हिउँसँग खाऊ जस्तो लाग्छ मलाई होइन। किनभने यो अलिक चेन्ज भइरहेछ, भ्युवरसिपहरू पनि चेन्ज भइरहेछ, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ। त्यस कारण टेलिभिजनलाई मात्रै सोचेर चाहिँ क्लिन फिडमा हामीले कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो अझै चाहिँ कार्यविधि बनिरहेको हुनाले त्यसमा चाहिँ सबैको अलिकति राम्रो इनपुट सबैलाई फाइदा हुने खालको चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको चाहिँ के भने एडभर्टिजमेन्ट भनेको चाहिँ सबै प्लेटफर्मबाट आउनुपर्छ। अब त्यसको युटिलाइजेसन हामी चाहिँ कस्तो उसमा छौँ भने डिस हो भने हामीले पनि अब एडभर्टिजमेन्टको सर्टन प्लेटफर्महरू हामीसँग अहिले पनि जस्तो यो छ नि वास्तव क्लिन फिड लागू गर्नुपर्ने कुरा व्यवसायहरूको माग रहेको छ, लागू हुन सकेन भन्ने गुनासो पनि छ। वास्तवमा किन अप्ठ्यारो भएको होला यति बेला क्लिन फिड लागू गर्न? अब यो होइन, सरकारले क्लिन फिड लागू गर्ने उसमा अगाडि बढिसकेको अवस्था छ, त्यसमा चाहिँ के भन्छ ब्याक भएको त्यस्तो अवस्था पनि होइन। उसले शशीजीले भने जस्तै अब अहिले जुन अब विदेशी विज्ञापन बजिरहेछ त्यो चाहिँ सेन्सरसिप नभइकन बजिरहेको होला, त्यो हामीलाई पनि त्यति राम्रोसँग ज्ञान छैन, हाम्रो त्यो फिल्डमा हाम्रो पर्दैन, त्यो त टेलिभिजन ब्रोडकास्टरहरूलाई पनि थाहा होला होइन। युट्युबहरूमा बजिरहेको केही जस्तो विदेशी विज्ञापनहरू अझै पनि युट्युबमा बजी देखिन्छ होइन, सोसियल मिडियामा देखिएको छ। यसमा नियामक निकायले पनि बोल्ने होला, हामी नियामक निकायसँग पनि आगामी दिनमा छलफल गर्नेछौँ। म यहाँसँग पनि आउँछु, तर अब हामीसँग पालो पर्खिरहनु भएको छ। हामीसँग यति बेला नेपाल लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत विवेक झाजु, यहाँलाई स्वागत छ। जस्तो अब यहाँ छलफल त सुनिहाल्नुभयो, वास्तवमा कोरोनाको महामारी र लकडाउनको सङ्कटले अहिले अर्थतन्त्र धराइसा, अहिले चाहिँ अर्थतन्त्र थला परेको अवस्था छ होइन। यो अवस्थालाई यति बेला वास्तवमा कर्पोरेट क्षेत्रले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गतको बजेट अथवा यहाँहरूसँग स्किम कार्यक्रम हुन्छ, त्यो अवस्थामा यहाँहरूले अहिले कस्तो कार्यक्रमहरू चाहिँ बाहिर ल्याइरहनु भएको छ यति बेला? धन्यवाद। बेसिकली सबै साथीहरूले भन्नुभयो जस्तै यो चाहिँ एकदमै अनप्रेडिक्टेबल सिचुएसन हो। हामी सबै कम्पनीहरू आफ्नो स्ट्राटेजीमा चलिरहेको हुन्छौँ र यो बेलामा आउँदाखेरि हाम्रो देशमा मात्र होइन, वर्ल्ड अक्रस एभ्रिवेयर सबैको चाहिँ स्ट्राटेजी नै अलिकति धर्मराएको अवस्था भयो। सो त्यसमा मान्छेहरूले बिस्तारै आफूलाई पिकअप गर्दै गए र अहिले एउटा नयाँ भनाइ आएको छ लाइक दिस इज न्यू नर्मल भनेर। अब तपाईँले भन्नुभयो जस्तै CSR लाई म एउटै पाटो मात्र लिन्न, त्यसलाई कसरी लिउँ भन्दाखेरि हामीहरूले अरू विभिन्न किसिमले आफ्नो चाहिँ एडभर्टिजमेन्टहरू गरिरहेको अवस्थामा चाहिँ ब्रान्डिङलाई एउटा पार्टमा राख्छौँ र CSR इज नट लाइक कि कुनै एउटा पर्टिकुलर फेजमा मात्रै गर्ने हो, त्यो कन्टिन्युअस प्रोसेस हो र विभिन्न तरिकाले हामीले त्यसलाई अगाडि बढाइरहेको अवस्था हुन्छ। म यहाँनिर एउटा कुरा के जोड्न चाहन्छु भने यो पिरियडमा समेत हामीले नयाँ क्याम्पेन बिजनेस क्याम्पेन नै सुरु गरेका छौँ र त्यसमा चाहिँ म चाहिँ के बिलिभ गर्छु भने अहिले हामी जुन 3टा पार्टी यहाँ कुरा गरिरहेका छौँ, बेसिकली एउटा एडभर्टाइजर्स लाइक अस, अनि एउटा चाहिँ हाम्रो मेडिएटर्स जसले हामीलाई एडभर्टाइजिङ गर्नको लागि चाहिँ क्रिएटिभ्स र अरू कुराले सपोर्ट गर्नुहुन्छ, र एउटा मिडिया जसबाट हाम्रो चाहिँ एडभर्टिजमेन्ट बच्छ, र हामी प्रड्युसर र कन्ज्युमरको बिचमा चाहिँ एउटा ब्रिजको काम गरिएको हुन्छ।
त्यसकारण वी थ्री पार्टिज आर इन्टरडिपेन्डेन्ट। हामी तीनैवटा पार्टी एक अर्काको लागि सँगै हिँड्ने पार्टी हो। अघि जुन कुरा आएको छ लाइक 8 बिलियनको बजारको कुरा आएको छ, त्यो 8 बिलियनको बजारमा हामी चाहिँ एडभर्टाइजर्सहरू डाइरेक्टली इन्भल्भ हुन्छौँ र त्यो 8 बिलियनको बजार सायद भोलि 16 बिलियनको हुनसक्छ। अहिलेको बेला मेबी लिटल बिट डिफिकल्ट बेला होला, तर जुन एउटा ब्रान्डिङको कन्सेप्टमा हामीले आफूलाई हेर्छौँ त्यो बेलामा चाहिँ एउटा चाहिँ हाम्रो कन्ज्युमरसँग जुन एक्जिस्टिङ कन्ज्युमर्स छन् या नयाँ हुनेवाला कन्ज्युमर्स हुन्छ उहाँहरूसँग कनेक्सन चाहिँ ज्यादै नै इम्पोर्टेन्ट हुन्छ। जस्तै हाम्रो चाहिँ ब्रान्ड स्ट्राटेजीमा एउटा आफ्नो ब्रान्ड भ्याल्युलाई अगाडि लिएर गएको जस्तै इमोसनल चाहिँ इन्गेजमेन्ट इज इक्वली इम्पोर्टेन्ट। किनभने मलाई याद छ जब म बच्चा थिएँ मैले कुनै चाहिँ लुगा लाउँदा या कुनै चाहिँ सुज कुनै ब्रान्डको चाहिँ लाउँदाखेरि मलाई केही न केही कुराले एट्र्याक्ट गरेको हुन्थ्यो र उसको बिहेभियर, त्यो ब्रान्डको कस्तो बिहेभियर छ बजारमा, उसले कसरी आफूलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ, द्याट इज भेरी इम्पोर्टेन्ट। र हामीलाई त्यो चिजले एट्र्याक्ट गर्थ्यो, एउटा कनेक्सन गर्थ्यो। त्यसकारण यस्तो दुःखद घडीमा जुन बेलामा इट्स नट लाइक ओन्ली चाहिँ तपाईँको इकोनोमिक क्राइसिस मात्रै होइन, मान्छेको लाइफसँग रिलेटेड कुरा छ र मान्छेको चाहिँ मेन्टली नै तपाईँ डिप्रेसनको अवस्था आउने बेला भइसकेको बेलामा चाहिँ यु हेभ टु स्ट्यान्ड विथ योर कन्ज्युमर्स होइन। हामी चाहिँ सँगै छौँ र त्यो बेलामा कस्ता किसिमका मेसेजहरू हामी लिएर जान सक्छौँ जसले चाहिँ एउटा सेन्स अफ प्राइड चाहिँ डेभलप हुन सकोस्। सो त्यसकारण हामी कन्टिन्युअसली यो बेलामा चाहिँ आफ्नो कन्ज्युमरको नजिक जान खोजिरहेका छौँ र त्यसका माध्यमहरू डिफ्रेन्ट हुनसक्छ। मिडियाको माध्यममा तपाईँको सुरुको रिपोर्टमा भने जस्तै सर्टेन सेक्टर्सलाई धेरै ठुलो हिट भएको छ र एउटा चाहिँ कस्तो देखियो भने यो बेलामा जहाँनिर टेलिभिजनको इन्गेजमेन्ट्स बढेर गयो, रेडियो इन्गेजमेन्ट्स बढेर गइरहेको अवस्था छ, डिजिटाइजेसनका कुराहरू आइरहेका छन्, त्यो बेलामा स्वाभाविक रूपले बढी इन्गेजमेन्ट भएको च्यानलमा फोकस बढेर जान्छ र त्यो ठाउँमा हामी आउँछौँ। अहिले सरस्वती हेर्दा यो बेलामा हामीलाई केही चाहिँ एडभर्टिजमेन्ट कम भएको अवस्था महसुस भइरहेको छ स्वाभाविक रूपले। तर अब बिस्तारै हामी कम्पनीहरू जो प्रोड्युसर्स छौँ, जो सर्भिस प्रोभाइडर्स छौँ, उहाँहरू अब यतिकै बसेर सकिँदैन भनेर र रिसेन्टली चाहिँ हामी अलिकति चाहिँ लिबरलाइजेसन इन अब यो जुन हाम्रो लकडाउनको सिनेरियो छ त्यसमा अलिकति लिबरल चाहिँ स्टेप्सहरू पनि आइरहेको छ र वी हेभ टु नाउ मुभ फरवर्ड बिकज अब जतिजना मान्छे हामी इन्भल्भ छौँ ती सबैलाई अगाडि बढ्नै पर्ने हुन्छ होला। र यो जुन कोभिड-19 को कुरा छ, जुन कोरोना भाइरस, यो आफैमा चाहिँ नोभेल हो र त्यसकारण यसले कस्तो बिहेभ गर्छ भन्ने कुराको एक्सपर्टिज अहिले हामी कसैमा पनि छैन। जस्तो यहाँले भन्दै गर्दाखेरि आत्मसात गरेर हिँड्नै पर्ने अवस्था छ र एकर्डिङली वी आर मुभिङ फरवर्ड। जस्तो यहाँले जुन कुरा व्याख्या गर्नुभयो राम्रोसँग बुझ्ने गरी वास्तवमा यति बेला कोभिड-19ले असर पारेको अवस्था पनि छ भनिसके भए यहाँले त्यो भन्दै गर्दा पनि अहिले सिआरसीमा यहाँहरूको पनि बजेट हुन्छ, त्यो चाहिँ एउटा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने आफ्नो दायित्व जिम्मेवारी पनि छ नागरिकप्रति होइन, समाजप्रति। यो अवस्थामा यहाँले के कस्ता कार्यक्रमहरू ल्याइरहनु भएको छ ताकि अरू अर्गनाइजेसनलाई पनि थाहा होस् कि यहाँले चाहिँ नेपाल लाइफ इन्सुरेन्सले यो काम गरेको रहेछ अथवा हामीले गर्नुपर्दो रहेछ भन्ने। किनभने यो बेला सङ्कटको बेला पनि छ नि त, जनचेतनामूलक कार्यक्रमहरू पनि यहाँ ल्याउनु पर्ने हुन्छ होइन। जस्तो लागि त्यस्तो त्यो खालको प्रडक्ट, त्यो खालको कार्यक्रमहरू पनि कम भएर गएको देखियो पछिल्लो दिनहरूमा, के भन्नुहुन्छ? होइन, एक्चुअली के छ भन्दाखेरि ग्रेजुअली चाहिँ सिनारियो आउँदैछ। लाइक वी आर टकिङ, हामी अहिले डिस्कस गरिरहेका छौँ कस्तो किसिमको चिजहरू आउनुपर्ने हो। सायद आजकै टक या अस्ति हिजो टकहरूबाट पनि धेरै प्लानिङहरू अगाडि बढ्दैछ। एउटा चाहिँ कस्तो भने यो बेलामा प्रायोरिटाइज गऱ्यौँ हामी चाहिँ कम्पनीहरूले। जस्तै सुरुमै चाहिँ अब जब जुन बेलामा यो क्राइसिसले एट्याक गर्यो हाम्रो देशमा पनि इमिडिएटली कन्ट्रिब्युसन्सहरू गरियो र त्यसै सन्दर्भमा चाहिँ नेपाल लाइफ इन्सुरेन्सले पनि चाहिँ कोषमा, यो कोरोना कोषमा चाहिँ 1 करोड रुपियाँको कन्ट्रिब्युसन गरेको थियो। द्याट इज द स्टार्टिङ पोइन्ट, हामीले त्यहाँबाट सुरु गऱ्यौँ। तर त्यो गर्दैमा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी पुरा हुँदैन। हामी एउटा इन्सुरेन्स कम्पनी हो र हाम्रो आफ्नो नारा पनि छ किनकि जीवन अमूल्य छ। सो वेन यु स्पिक लाइक द्याट, वेन यु से कि जिन्दगी चाहिँ हाम्रो चाहिँ सबैभन्दा अमूल्य कुरा हो भने हामीले त्यसलाई व्यवहारमा पनि उतार्नु इक्वली जरुरी हुन्छ। तपाईँले भन्नुभएको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी एक्ज्याक्टली लाइक मान्छेको इन्डिभिजुअलको पनि सोसियल रेस्पोन्सिबिलिटी छ भने यो कर्पोरेटको पनि कम्पनीको पनि रेस्पोन्सिबिलिटी हुन्छ। हामी यही देशमा काम गरेका हुन्छ, आफ्नै देशमा बसेका छौँ, आफ्नै देशका नागरिकमा हामीले सर्भिस ल्याइरहेका छौँ। सो द्याट्स वाइ सर जस्तो अहिले बिमितहरूलाई पनि अप्ठ्यारो भएको अवस्था छ, बिमितहरू पनि सङ्कटमा परेको अवस्था छ। यहाँले भन्नुभयो जीवन अमूल्य छ होइन, वास्तवमा बिमा गर्ने, इन्सुरेन्स गर्ने बिमितहरूलाई पनि मर्का परेको अवस्था छ होइन। बिमित पनि अवस्था कमजोर छ, भुक्तानी गर्न सक्ने अवस्था छैन, धेरै अप्ठ्यारोहरू त छन् नि। यी अप्ठ्याराका बावजुद पनि यहाँ जस्तो कर्पोरेट क्षेत्रले गर्नुपर्ने कामहरू धेरै हुन सक्छन्, जुन कुरो नागरिकप्रति आफ्नो जिम्मेवारी त हुन्छ नै, त्यो पाटोमा हामी जान्छौँ। यी सबै कुराहरूलाई केलाइसकेपछि
विज्ञापन उद्योग, बजार, त्यसको सामाजिक उत्तरदायित्व, मिडिया उद्योगलाई पनि नजिकबाट हेर्नुभएको त्रिभुवन विश्वविद्यालयका व्यवस्थापनका प्राध्यापक डाक्टर भोजराज अर्यालसँग फेरि जोड्न चाहन्छु। म यहाँ चाहिँ केन्द्रीय विश्वविद्यालयमा प्राध्यापक हुनुहुन्छ व्यवस्थापन संकायको र विभागीय प्रमुख पनि भएर काम गरिसक्नु भएको छ। यो अर्थमा यो जुन छलफलले हामीले गर्न खोजेको के थियो भन्दाखेरि मिडिया त्यसै गरी विज्ञापन क्षेत्र र कर्पोरेट क्षेत्र बिचको सम्बन्धलाई अलि बढी चाहिँ मजबुत बनाउनु पर्ने आवश्यकता आफ्नो ठाउँमा छ भने उत्तरदायित्वको क्षेत्रहरूमा पनि कर्पोरेट क्षेत्रले चाहिँ जुन कामहरू गर्नुपर्ने हो त्यो चाहिँ नगरेको देखिएको अवस्थालाई डाक्टर अर्याल के भन्नुहुन्छ? मैले यसलाई दुई तिन किसिमले लान सक्छु। पहिला उद्योगी भएर हेर्दाखेरि कस्तो देखिन्छ भने अहिले हामीले लकडाउन भइसकेपछि धेरै उद्योगहरू बन्द छन्। कतिपय उद्योगहरूको प्रडक्टहरू बजारमा क्रेडिटमा फसिरहेको स्थिति छ र कति प्रडक्ट भएर स्टक बसिरहेको स्थिति छ। त्यस्तो बेलामा उद्योगहरू आफै समस्यामा छन्। त्यो समस्यालाई उनीहरूले कसरी व्यवस्थापन गर्ने भनेर समस्या एकातिर पुगिरहेको छ भने उद्योगीले अर्को च्यालेन्ज के छ भने समाजले आश गरेको हुन्छ उद्योगबाट सबभन्दा बढी सोसाइटीले आश गरेको हुन्छ कि अब यही बेलामा उद्योगीहरूले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा कसरी ध्यान दिने भन्ने किसिमको अर्को च्यालेन्ज हुन्छ उनीहरूलाई। अघि सुदीपजीले अथवा हाम्रो स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट प्रणय सिंहजीले जुन कुरा गर्नुभयो अथवा विवेकजीले गर्नुभयो उहाँले आफै लाग्नु भएको छ, तर च्यालेन्ज त्यहाँ छँदैछ। त्यसलाई पनि छोडेर अहिले हामीले के गर्नुपर्छ, उद्योगीले के गर्नुपर्छ भन्दाखेरि कसरी यो कोभिडबाट चाहिँ सोसाइटीलाई अगाडि लान सकिन्छ, अवेर बनाउन सकिन्छ, डिप्रेसनबाट जानबाट बाहिर ल्याउन सकिन्छ, कसरी ह्याप्पी बनाउन सकिन्छ, त्यतापट्टि जानु पर्यो पहिला। दोस्रो कुरा, सञ्चार माध्यम जब विज्ञापनदाताहरू नै समस्या परे सञ्चार माध्यमहरू समस्यामा पर्ने नै भए यस्तो बेलामा सञ्चार माध्यमहरूले जुन किसिमको रोल खेलिरहेका छन् त्यो नेपालको केसमा उनीहरू सूचनाहरू पुर्याइदिइराख्नु भएको छ, त्यो एकदमै राम्रो छ। तर उहाँहरूलाई पनि सस्टेन गर्नको लागि उद्योगीहरूले यसलाई पछि एक प्रकारले फेरि कन्टिन्युटी गर्ने वातावरण बनाउने दुईटै पक्ष मिल्नुपर्छ। यसमा चाहिँ दुईटै पक्षमा जानुपर्छ। यो भनिसकेपछि मलाई यहाँ जोड्न मन लागिरहेको छ तपाईँले भने जस्तै गरेर अब विज्ञापन बनाउँदाखेरि अथवा विज्ञापन गर्दाखेरि दुईटै पक्ष विज्ञापनदाता, सञ्चार माध्यम अथवा विज्ञापन सर्जकहरूले टेक्नोलोजी अपडेट गर्ने, डाटा अपडेट गर्ने, आफूलाई कन्टेन्ट अपडेट गरेर अगाडि जानुभयो र कस्टमरलाई इङ्गेज गराउनु भयो भने फेरि पनि हामी त्यो जुटेको चिजहरूलाई जुटाउन सक्छौँ। नभए अहिले गर्नुपर्ने त्यही नै हो। अहिले गर्नुपर्ने सिचुएसन सबैको समस्या छ त्यो हो। अर्को मैले सुदीपजीको भनाइलाई अलिकति मैले ट्याकल गर्नै पर्छ किनभने मैले यहाँ बोल्नै पर्छ। मैले एउटा यो बुक पनि एनालाइसिस बुक पनि लिएर बसेको छु किनभने यो विज्ञापन सम्बन्धी नियमन गर्न बनेको विधेयक जुन पारित भएको छ लास्ट इयर त्यसको दफा नम्बर 6 मा के लेखेको छ भने सुदीपजी विज्ञापन रहित प्रसारण गर्नुपर्ने भनेर लेखिएको छ। त्यसमा डिटेलिङ गरेको छ नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेको मितिदेखि विज्ञापन रहित क्लिन फिट प्रसारण लागू गर्नुपर्ने छ। त्यसलाई 1 वर्षको टाइम दिएको छ। त्यसमा चाहिँ म तपाईसँग अथवा हामी सबैलाई डिबेटमा किन नजाउँ भन्दाखेरि हामीले अघि हाम्रो आनको अध्यक्षजीले भने जस्तै गरेर यो भित्रै लुकेको पक्ष के थियो भने राष्ट्रियताको पक्ष पनि त्यहाँ लुकेको छ। अहिले त तर त्यो राष्ट्रियताको लुकेको पक्ष चाहिँ युट्युब र अरू प्लेटफर्ममा त फेरि चाहिँ भुस हुने भयो नि त। म त्यसमा आउँदैछु। अब तपाईँसँगै म जोडेर के भन्छु भने अब हाम्रा भ्युअर्सहरू पनि चेन्ज हुँदै गएका छन्। केबल सप्लायरहरूले सबै केबलबाट अब बढाउने कुरा चाहिँ युट्युबतिर गइसक्यो युथहरू होइन। हामी टेलिभिजन अब तपाईँ हेर्नुहोस् तपाईँको अगाडि टेलिभिजन छँदै पनि अब हामी मोबाइल हेरिरहेका हुन्छौँ, अर्को हेरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा रिसर्च गरेर अब कतापट्टि गएको छ त्यतापट्टि जानु पर्यो। तथापि यसमा के मान्नुमा होइन कि अब क्लिन फिटको बारेमा राजपत्रबाट आइसकेको हुनाले अब लिगल काम त देशमा बसेर त लिगल काम गर्नु पर्यो, हामीले त्यतापट्टि लाग्नु पर्यो भन्ने मेरो भनाइ हो। अब समग्रमा म के कसरी समीक्षा गर्छु भने सबै समस्यामा छन्, सबै क्षेत्र समस्यामा छ। हेर्नुहोस् कसैले भन्न सक्दैन। जुस उद्योगको कुरा गर्नुहोस् त, जुस उद्योग बजारमा गएको छ 5 करोड क्रेडिटमा होला, 5 करोडको स्टकमा छ। अब त डेट एक्सपायर हुने बेला भइसक्यो। उद्योगीको हालत भएर हेर्नुहोस् त, उद्योगी भएर हेर्नुहोस् त, उसले विज्ञापन कसरी दिन सक्छन्? अब विज्ञापन नपाएपछि सञ्चार माध्यमहरू पनि नचल्ने भयो। त्यस कारण यी कुराहरू असाध्यै एक आपसमा जेलिएर बसेका छन्।
सबैले अहिले मेरो तर्फबाट, आनको तर्फबाट अथवा उदयजीको तर्फबाट अथवा सुदीपजीको जम्मैको तर्फबाट भनौँ जहाँ एउटा रिप्रेजेन्टेटिभ गरेका छौँ, हामीले CSR अथवा कसरी इन्करेज गर्न सक्छौँ, सोसाइटीलाई कसरी अगाडि लान सक्छौँ त्यो सोच्यौँ भने मलाई लाग्छ 1 महिनापछि चाहिँ मलाई लाग्छ हामीहरू अब बिस्तारै बिस्तारै कोरोना सँगसँगै कोरोनालाई साइडमा राखेर काम गर्ने भन्ने आइसकेको छ। जस्तो अब यहाँले भन्नुभयो नि CSR प्रति हामी जिम्मेवार हुनुपर्छ, जुन कि सामाजिक उत्तरदायित्व वहन गर्ने चाहिँ हाम्रो निजी कम्पनीहरू कर्पोरेट क्षेत्रको आफ्नो एउटा महत्त्वपूर्ण कार्य पनि हो भन्ने कुरा जोड्नुभएको छ। अन्तिममा म यो कुरालाई उदयजीलाई जोड्न चाहन्छु। अलिकति तपाईँले विज्ञापन क्षेत्र नजिकबाट हेर्नु पनि भएको छ। वास्तवमा अहिले परेको समस्या चाहिँ के हो त? जस्तो भर्खरै भोजराज सरले भन्नुभयो होइन, हाम्रो क्लिन फिड नीतिको बारेमा पनि उहाँले प्रश्न पारिसक्नु भएको छ, आनको अध्यक्षले भनिसक्नु भएको छ। वास्तव तपाईँहरू जस्तो उद्यमीहरूले विज्ञापन क्षेत्रमा काम गर्नुभएको छ, समस्या के हो 1 2 3 अझ प्रश्न पार्नुहोस् न। मलाई के लाग्छ भन्दाखेरि चाहिँ अघि मैले सुरुमै भने जस्तो अब क्लाइन्टको आफ्नै खालको समस्या छ होइन, उद्योगीहरूको, तर त्यो सबैलाई एक साइडमा राखेर अब हामी जस्तो ब्याङ्क, वित्तीय क्षेत्र, बिमा, इन्सुरेन्स अथवा सेवा क्षेत्रहरूले आफ्नो सामाजिक उत्तरदायित्व CRC अन्तर्गतको कार्यक्रम अन्तर्गत बजेट खर्च गरेको अवस्था छ कि छैन? सिधा कुरा गर्दाखेरि उहाँहरूको ब्यालेन्स सिटमा त देखिन्छ होला, तर व्यवहारमा त छैन कि भन्ने गुनासो तपाईँहरूलाई बढी थाहा हुन्छ नि त। होइन, मैले देखेको अनुसार चाहिँ नि उहाँले सर्टेन हदसम्म गर्नु पनि भएको छ होइन, तर मलाई चाहिँ अहिले के लागिरहेको छ भन्दा यो सबै कुरा गर्नुभन्दा पनि अब बेसिकली हाम्रो लकडाउन पनि अलिक खुलेर आएको अवस्था छ र अब कसरी जाने भन्ने थर्ड पर्सन जानुपर्छ जस्तो लाग्छ क्या। त्यो परिप्रेक्ष्यमा म तपाईँलाई के अगाडि कुरा गर्न चाहन्छु भने अबको इमर्जिङ ट्रेन्ड्सहरू के हो त, जुन चाहिँ नि हामीले क्लाइन्टको अगाडि त्यसलाई राखेर त्यही अनुसारको चाहिँ बिजनेस प्लानहरू देखाउन सकिन्छ। जस्तै मैले क्लियर कट इमर्जिङ ट्रेन्डहरू के देखिरहेको छु भन्दा एउटा भनेको चाहिँ पर्सनल हाइजिन। मान्छेहरू पर्सनल हाइजिनमा भेरी कन्सियस हुनेवाला छ। त्यो कन्टेक्स्टलाई लिइकन त्यसलाई बिजनेसमा कन्भर्ट गर्न सक्छ कि सक्दैन। अर्को कुरा भनेको मान्छेले आफ्नो इम्युनिटीलाई चाहिँ अझै स्ट्रङ गरेर लान चाहिरहेछ भनेपछि त्यो परिप्रेक्ष्यलाई लिइकन चाहिँ नि बिजनेस या कुनै मेरै क्लाइन्टहरूले सर्टेन प्रडक्टमा काम गर्छ भने त्यो परिप्रेक्ष्य जोडेर हामीले लान सक्छ कि सक्दैन होइन। मान्छेहरूको अब इन्कम अलिकति रिलेटिभली गाह्रो भएको अवस्था पनि छ, त्यो त्यसमा पनि अब सेभिङ कल्चरहरूको कुराहरू आउँला। त्यसमा चाहिँ नि कसरी ब्याङ्क, वित्तीय संस्थाले कसरी त्यसमा जोडेर लान सकिन्छ, या सर्टेन बिजनेसेसहरू, इसेन्सियल सर्भिसहरू पनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ अनलाइनतिर गएको अवस्था छ। त्यो अनलाइनतिर गएको अवस्थामा चाहिँ अब उहाँहरूको च्यालेन्जेसहरू अर्कै होला होइन। अनलाइनमा बिजनेस गइसकेपछि डेटा बिकम भेरी भेरी इम्पोर्टेन्ट। सोसियल मिडियामा मात्र एड गरेर पनि भएन। त्यो कन्टेक्स्टमा चाहिँ हामी जस्तो सर्भिस प्रोभाइडर त्यो डेटा ड्रिभन डिजिटल प्र्याक्टिसेसहरू गर्नुको लागि हामी तयार छौँ कि छैन। युट्युबमा नि गएको अवस्था छ, युट्युबमा जानुलाई पनि विभिन्न कोडबाट व्याख्या गरिन्छ होइन, युट्युबमा गएको अथवा सोसियल मिडियामा पनि गइरहेको अवस्था छ। यो विषयमा क्लिन फिडसँग जोडेको विषय पनि छ। विदेशी विज्ञापन यदि युट्युबमा जान पाउने हो कि होइन, कन्टेन्टमा त जाने हो कि अथवा विज्ञापन पनि जान मिल्ने हो कि होइन, यो विषयमा कानुनमा के कुरा छ यो पनि प्रश्न पार्नु होला। यो विषयमा यो मलाई सोध्नु भएको? हजुर भन्नुहोस्, अलिक छोटो भन्नुहोस् अनि फेरि म उता जान्छु। मैले बुझेसम्म अब त्यो एक्ज्याक्ट पोलिसी बनिसकेको अवस्था छैन होइन, तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ मान्छेले अब आजकल यो प्रोग्राम या टाइम स्लट, प्राइम टाइम या नन प्राइम टाइम भन्ने कन्सेप्टै अहिले हराएको अवस्था छ जस्तो लाग्छ। मान्छेले त अब कन्टेन्ट हेर्ने भयो। इफ यु हेभ अ गुड कन्टेन्ट उहाँले खोजी हेर्नुहुन्छ। तपाईँसँग राम्रो कन्टेन्ट छैन भने उहाँ तपाईँले त्यो कन्टेन्टलाई प्राइम टाइममै राख्नुभयो भने पनि त्यो प्राइम टाइम स्लटमा उहाँसँग धेरै अप्सन्स हुन्छ क्या। त्यो भएको हुनाले सपोज इफ यु प्रोभाइड अ गुड कन्टेन्ट देन मान्छेले युट्युबमा गएर हेर्नुपर्छ भने युट्युबमा गएर हेर्छ, टिभीमा हेर्नुपर्छ भने टिभीमा हेर्छ। म यो विषयमा those are the new practices that is going to come. हजुर, म अब फेरि पनि जोड्न चाहन्छु हामीसँग स्ट्यान्डर्ड चार्टर ब्याङ्किङ मार्केटिङ कर्पोरेट अफेयर्सकी प्रमुख हामीसँग हुनुहुन्छ प्रणय सिंहजी। जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो, मैले अलिकति प्रश्न पार्न खोजेको आज के छ भन्दा कर्पोरेट क्षेत्रको एउटा CRCको आफ्नो दायित्व पनि छ। तपाईँहरूसँग त्यो बजेट पनि हुन्छ, कार्यक्रम पनि हुन्छ, स्किम पनि हुन्छ। त्यस्तो हो भने ब्यालेन्स सिटमा चाहिँ देखिन्छ भन्ने कुरा आउँछ, तर व्यवहारमा त्यो अनुसार बजेट जाँदैन, कार्यक्रम जाँदैन, पर्दैन, अथवा परे पनि केही सीमितलाई आफ्नो पहुँच भएको ठाउँमा जान्छ भन्ने कुरा आइरहेको छ। आफ्नो सीमित जहाँ छ, आफ्नो जहाँ पहुँच छ, जहाँ चाहिँ भनौँ न जसको दबाब बढी हुनसक्छ त्यहाँ बढी खर्च गरिन्छ। तर जसरी गरी वास्तवमा त्यो खालको तपाईँहरूले जान सक्नु भएको छैन व्यापक रूपमा भन्ने कुरा आइरहेको छ नि त। तपाईँले ब्याङ्किङ इन जेनरलको कुरा गरिरहनु भएको होला होइन? हजुर। ओके, सो अहिले चाहिँ नि आई डोन्ट रिप्रेजेन्ट द ब्याङ्किङ एसोसिएसन एज अ होल। सो सबैजना हाम्रो ब्याङ्किङ सेक्टर अहिले सरहरूले जुन भन्नुभयो नि त्यसमा सबैको आफ्नै चुनौतीहरूसँग अहिले हामी जुझिरहेका छौँ। मैले अघि नै भने जस्तै समुदायमा गएर कर्पोरेट
रेस्पोन्सिबिलिटी CSR का कुराहरू गर्ने सामाजिक दायित्वको कुराहरू एक्जिक्युट गर्ने कुरामा पनि अब सबैको वेट एन्ड वाच सिचुएसन जस्तै थियो र अब बल्ल मान्छेहरूले आएर ल सुरुमा हामीले पनि गभर्मेन्टको पोस्टलाई दियौँ, त्यसपछि अब के गर्ने, कुन सेक्टर्सहरूलाई एक्चुअली निड छ, कुन ठाउँमा मान्छेहरूलाई एक्चुअली रिलिफको छ, कहाँ इमर्जेन्सी रिलिफ चाहिन्छ, कहाँ लङ टर्म रिहेबिलिटेसन चाहिन्छ, त्यो कुराहरू सबै इभ्यालुएट गर्दैछौँ हामी। अनि तपाईँले जुन भन्नुभयो नि अब ब्यालेन्स सिटमा देख्छ खर्च नाम मात्रै हो यताउति, आई डोन्ट अग्री विथ इट है, एन्ड आइ एम टकिङ अन बिहाफ अफ माई ओन, आई डु नट अग्री। बिकज हाम्रो चाहिँ कस्तो छ भने हामीले CSR गर्ने भनेको एउटा रेगुलेटरी रिक्वायरमेन्टलाई मिट गर्ने अथवा जस्ट एउटा फर्म फिलिङ एक्सर्साइज गर्ने भन्ने होइन। आई क्यान कन्फिडेन्टली से द्याट अन टिभी। सो हाम्रो चाहिँ कस्तो छ भने हाम्रो ब्रान्ड प्रमिस नै के हो भने हेयर फर गुड, विच मिन्स हामी जहाँ पनि काम गर्छौँ, वी आर इन्टरनेसनल ब्याङ्क, वी प्रेजेन्ट 60 मार्केट्स एन्ड एभ्रिवेयर द्याट वी प्रेजेन्ट इन, हाम्रो जुन रेस्पोन्सिबिलिटी छ कम्युनिटिजलाई गिभ ब्याक गर्ने, त्यसलाई हामीले एकदमै हाई प्रायोरिटीको साथ हेर्छौँ। जस्तो म्यामलाई मैले यहाँनिर एउटा कुरा जोडिहालेँ, जस्तो के गुनासो छ भन्दाखेरि ब्रोडकास्टिङ क्षेत्रमा चाहिँ एकदम कम देखिन्छ होइन, जस्तो भनौँ न जस्तो प्रिन्ट मिडियामा म्यागजिनहरूमा चाहिँ बढी गयो भन्ने गुनासो पनि छ, ब्रोडकास्टरहरूको चाहिँ त्यो खालको एउटा गुनासो पनि छ। यहाँहरूसँग भएको बजेट ब्रोडकास्टिङको लागि छुट्याएको बजेट चाहिँ कहाँ जान्छ भन्ने पनि गुनासो छ। अब दुईवटा कुरा भयो, अब हामीले CSR को कुरा बजेटको कुरा गर्दै थियौँ, यतापट्टि ब्रोडकास्टिङ आयो। सो यस्तो छ ब्रोडकास्टिङ, अब डिफ्रेन्ट मिडिया हाम्रो ग्राहक वर्गहरू कहाँ हुनुहुन्छ होइन, त्यो एउटा हाम्रो सेगमेन्टेसन छ। एज अ ब्याङ्क हामीले चाहिँ नि वी कान्ट हुन्छ नि, हामीले सबै ठाउँमा सबै कुराहरू गर्ने, टिभीमा पनि जाने, प्रिन्टमा पनि जाने, सोसियल मिडियामा पनि जाने हो, सब द्याट इज वाट आवर अल्टिमेट एफर्ट इज। तर हामीले चाहिँ नि पहिला सिलेक्टिभ वेमा हामी कसरी जाने भनेर त्यो स्ट्राटेजीहरू छ हामीसँग होइन। हामीले कुन ग्राहक वर्गहरूमा पुग्न खोजिरहेका छौँ, हाम्रो टार्गेट अडियन्स के हो होइन, त्यो हेरिकन हामीले चाहिँ नि मिडिया च्यानल्सहरूलाई छान्ने गरेको छौँ। बट ह्याभिङ सेड द्याट अबको सिचुएसनमा धेरै कुराहरू चेन्ज भइसक्यो, जस्तै प्रिन्टको कुराहरू तपाईँले गर्नुभयो, सरहरूले पनि गर्नुभयो। प्रिन्टमा अभियसली हुज गर्न रिड न्युज पेपर्स अहिले फिजिकल प्रिन्टहरू हुँदैन होइन, सो देयर इज नो चोइस, हाम्रो कुनै चोइस छैन। टेलिभिजन मिडियाहरूमा जुन खालको जुन तपाईँहरूको चाहिँ पहुँच हुनुपर्ने अथवा जान सकेन भन्ने गुनासो पनि आइरहेको छ होइन। यहाँहरूले जस्तो लाखौँ रुपियाँ चाहिँ प्रमोसनमा खर्च गर्नुहुन्छ, ब्रान्डिङ गर्नुहुन्छ, त्यसलाई प्रमोसनल रूपमा यहाँहरूको बजेट हुन्छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क आफै पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ महत्त्वपूर्ण संस्था हो होइन, यहाँले पनि भन्नुभयो लाखौँ रुपियाँ करोड रुपियाँ चाहिँ यहाँहरूको बजेट भइरहेको हुन्छ, र त्यो सीमित क्षेत्रमा गयो भन्ने गुनासो छ, अथवा त्यसले चाहिँ एउटा भनौँ व्यापक रूपमा त्यसको चाहिँ खर्च हुन सकेन, एउटा चाहिँ सीमित रूपमा गयो र ब्यालेन्स सिटमा चाहिँ देखाइन्छ भन्ने कुरा छ। त्यो कहाँ कहाँ खर्च हुन्छ तपाईँहरूको, कुन कुन शीर्षकमा कुन कुन अवस्थामा खर्च भइरहेको छ त, कहाँ कहाँ जान्छ त शीर्षकहरू? त अब ब्यालेन्स सिटमा जुन हामीले फिगर्सहरू देखाउँछौँ, अब त्यो तपाईँले पत्याउनुहुन्न भन्ने अब द्याट्स अनदर कन्भर्सेसन अलटुगेदर। अब हाम्रो चाहिँ मैले भनेअनुसार जुन हाम्रो टार्गेट अडियन्स छ होइन, उहाँहरूले कुन कम्युनिकेसन च्यानल्सहरू प्रेफर गर्नुहुन्छ। फर इक्जाम्पल हाम्रो चाहिँ ग्राहक वर्गहरूमा हाम्रो मेन प्रायोरिटी, हाम्रो अटेन्सन चाहिँ एकदमै पर्सनलाइज खालेको कम्युनिकेसन्सहरू जान्छ होइन। उजुकीले पनि आई एम श्योर यु क्यान गेट अन इट, पर्सनलाइज इन द सेन्स हामी पासमा ठुल्ठुलो बोर्डिङ बोर्डहरू बनाएर होइन, द्याट्स नट वेयर वी वान्ट टु बी, त्यो म भन्ने। किनभने हामीले जे सेल गर्न खोजिरहेका छौँ, हामीले जुन सर्भिसेसहरू हाम्रो हाइलाइट गर्न खोजिरहेका छौँ, वी केटर टु अ सर्टेन ग्रुप अफ पिपल। तर त्यो भन्ने बित्तिकै हामी चाहिँ नि जस्तै फेरि सामाजिक दायित्वको जुन कुरा तपाईँले अघि भन्नुभएको थियो होइन, त्यसमा चाहिँ नि हामी एकदमै समग्रमा लिन चाहन्छौँ। त्यसमा चाहिँ नि वी आर रेस्पोन्सिबल टुवर्ड्स द होल नेसन, इट्स नट जस्ट अबाउट हाम्रो सेक्टर अफ कस्टमर हुन्छ कि यो सर्टेन कस्टमर हुन्छ, त्यस्तो हुँदैन। सामाजिक दायित्वमा नेपालमा काम गरिसकेपछि वी आर रेस्पोन्सिबल टु द एन्टायर नेसन, र त्यो कुरा गर्दाखेरि चाहिँ नि हामीले वी मेक स्योर द्याट वी मेक इट इन्क्लुसिभ। हामी सबैजना जुन समुदाय छ, हाम्रो कार्यहरू सामाजिक उत्तरदायित्वको कार्यहरूमा चाहिँ हामी इन्क्लुसिभनेसलाई एकदम इन्स्योर गर्छौँ। जस्तो म्याम के छ भने म्याम जस्तो म्यामलाई मैले भन्न खोजेको मेन स्ट्रिम मिडिया जो आफै पनि भनौँ दिनरात खटिरहेको अवस्था हुन्छ, मेन स्ट्रिम मिडियाको नागरिकप्रतिको दायित्व जिम्मेवारी पनि बढी हुन्छ। मेन स्ट्रिम मिडियामा त्यो खालको कार्यक्रमहरू जान सकेन, प्रोडक्ट जान सकेन, केही चाहिँ यहाँले सीमित आफ्नो पहुँच भएको ठाउँमा चाहिँ बजेट दिनुहुन्छ भन्ने कुरा गुनासो चाहिँ धेरै नै छ। यो विषयमा फेरि पनि म यहाँसँग आउँछु। अब अलिकति क्लियरफिल्डमा जाउँ। जस्तो युट्युब च्यानलहरूमा पनि बढी चाहिँ भनौँ मेन स्ट्रिममा भन्दा बढी विज्ञापन गइरहेको छ भन्ने गुनासो पनि आइरहेको चाहिँ अवस्था छ। वास्तवमा यो सबै समस्या भोगिरहनु भएको छ नेपाल विज्ञापन एजेन्सी सङ्घका अध्यक्ष आनका अध्यक्ष रविन्द्र रिजालले।
यो क्लिन फिडको बारेमा तपाईँले अलिकति गुनासो पनि गर्नुभयो, यो व्यवहारमा लागू हुनुपर्ने हो भन्ने कुरामा अलिकति सुदीपजीले अलिकति त्यसमा अलिकति भनौँ न अझ यो अन्यल छ, दुविधा छ भन्नुभयो र भोजराज सरले अलिकति सहजीकरण गर्नलाई उहाँले चाहिँ कानुनै देखाउन खोज्दै हुनुहुन्थ्यो, दफा विधेयकै देखाउँदै हुनुहुन्थ्यो। जे होस्, मिडिया उद्योग चाहिँ विज्ञापन उद्योगसँग जोडिएको हुन्छ, यहाँहरू बिचको एउटा चाहिँ सम्बन्ध नजिकको छ। अब उद्योग धन्दाहरूले पनि आफ्नो चाहिँ भनौँ न सिआरसीको जुन भनौँ सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ उहाँहरूसँग बजेट हुन्छ, कार्यक्रम हुन्छ र भनौँ न उहाँको नीति पनि छ र राष्ट्र ब्याङ्कको त्यो खालको नीति पनि छ, तर व्यवहारमा चाहिँ आउन सकेनन् भन्ने गुनासो मिडिया उद्योगको पनि रहेको छ, मेन स्ट्रिम मिडियाहरूको पनि छ र अन्य मिडियाहरूको पनि छ। यसो भन्दै गर्दा आनका चाहिँ यहाँले भोगेको समस्या के छ आनको अध्यक्षज्यू? अब नवराजी यसमा के छ भन्दाखेरिमा सबभन्दा पहिले त हाम्रो आफ्नो विज्ञापन सम्बन्धी कुनै पनि कानुन आज विगत हामी 66 वर्षको इतिहास भइसक्यो। 66 वर्षको इतिहासमा पहिलोचोटि गत वर्ष कानुन बनेको। अब त्योभन्दा अगाडि विज्ञापन भन्ने कानुनै थिएन। मिडियाहरूले खालि मिडिया विधेयकमा मात्र ध्यान दिनुहुन्थ्यो। उहाँहरूले विज्ञापन विधेयक अथवा विज्ञापन सम्बन्धी कानुनको कहिले पनि कुरो सायद अहिले पनि गर्नुभएको देखिँदैन। तर विज्ञापन सम्बन्धी कानुनको अभावले गर्दाखेरिमा हिजोको दिनमा विज्ञापन गर्ने परिपाटी आफ्नो किसिमले भएको देखिन्छ। त्यो कुरो हामी नकार्न मिल्दैन। तर अर्को खराबी के रह्यो भन्दाखेरिमा तपाईँ मिडियाहरूले इभन प्रिन्ट, एफएम, टेलिभिजन सबैले के गरिदिनु भयो भन्दाखेरिमा पिआरको काम धेरै राम्रोसँग गरिदिनु भएको छ क्या। तपाईँको एडभर्टाइजिङ कसले कसरी गर्छ भन्नेतिरको क्यालकुलेसन नगरिकन पिआर भन्न सधैँ गुटुटुटुटु सबै दौडाएपछि त क्लाइन्टलाई जस्तो कर्पोरेट सेक्टरको साथी हुनुहुन्छ मलाई अप्ठ्यारो लाग्दैन किनकि यो हामी बहसमा छौँ। क्लाइन्टलाई के छ भन्दाखेरि पिआरले मेरो इजिली मार्केटिङ हुन्छ भन्दै वाइ गो टु एड होइन त जानु जरुरी छैन भन्ने खालको क्लाइन्टको नेचर पनि देखिन्छ। तर अब कानुन बनिसकेपछि त्यसमा परिवर्तन हुँदैछ। जस्तो यहाँलाई जानकारी दिउँ, 2 वर्ष अगाडिदेखि नेपाल विज्ञापन सङ्घको पहलमा ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरमा जुन सरकारले प्रतिबन्ध लगाएको थियो, लिमिट गरेको थियो, त्यो हामीले खुला गरेर देखाउँ र सरकारले अझ अरू सेक्टर पनि जहाँ रोकिएको अवस्था छ त्यसलाई पनि खुला गर्ने क्रममा थियो। तर यो बिचमा कोभिड आएर यी हामी रोकिएका हौँ र यहाँलाई बताइदिउँ कि कुनै पनि मिडियाबाट यदि तपाईँको ब्रान्ड, तपाईँले धेरै टेलिभिजन मात्र कुरो गर्नु पर्दैन, कुनै पनि मिडियामा यदि तपाईँको ब्रान्ड पब्लिसिटी गर्नुहुन्न भनेदेखि तपाईँ घट्दै गएर हराउने हो विषयमा कुनै पनि ठाउँमा। र तपाईँले जति पब्लिसिटी गर्नुहुन्छ तपाईँको पाइला त्यति माथि बढ्ने हो जुन देखिन्छ। जस्तो अहिले इन्सुरेन्सका साथी हुनुहुन्छ, ब्याङ्कका साथी पनि हुनुहुन्छ, सुदीपजी हुनुहुन्छ, त्यो कर्पोरेट सेक्टरको देखिया छ। सबैको विवरण त तपाईँको प्रिन्ट मिडियाबाट उहाँहरूको वेबसाइटमा त देखिन्छ त। हिजोको दिनमा को कुन ठाउँमा थियो, को कुन ठाउँमा थियो, आज को कुन ठाउँमा छ देखिन्छ। त्यस कारणले विज्ञापन यति अपरिहार्य हो कि यदि मेरो परिवारले विज्ञापन थाहा पाएन भनेदेखि मैले त्यो सामान सजेस्ट गरेँ भनेदेखि उसले 4 चोटि पहिला सोध यो पनि किन नगर्ने भन्ने कुरो उसले मलाई विज्ञापन देखाएर कन्भिन्स गर्न खोज्छ। त्यस कारणले विज्ञापन भनेको कुनै पनि मिडियाले माग्नुपर्ने या विज्ञापन एजेन्सीले माग्नुपर्ने विषय होइन। तपाईँ यदि उत्पादन गर्नुहुन्छ, तपाईँ सेवामा आउनुहुन्छ भने तपाईँले विज्ञापन गर्नै पर्छ। तपाईँको मिडियाबाट फेरि पनि जानकारी दिउँ कि तपाईँ कुनै सामान्य पसलेलाई लगेर बेच्न जानुहोस्, उसले यदि एफएमबाट आउँदैन, टिभीबाट आउँदैन भने मेरो पसलमा स्टक राख्ने ठाउँ छैन भनेर उसको सामान फिर्ता लगेको मेरो आँखाले पनि देखेको छु र म त्यसमा अध्ययन पनि गर्छु। त्यही विज्ञापन भनेको अनिवार्य चिज हो कि जस्तो एउटा कुरा गरिहाल्नु मैले यहाँलाई एकछिन मिडियाले सुन्नु न, म 5 मिनट बोलिहालेँ। यदि मिडियाले इजिली चाहिँ तपाईँको पिआरको काम गरिदियो भनेदेखि त्यो चिज बढ्न गाह्रो हुन्छ। तर तपाईँले अध्यक्ष एउटा कुरा भनिहालेँ, अध्यक्ष एउटा कुरा गरेर लानुभयो भनेदेखि अध्यक्ष एउटा कुरा सोधिहालेँ मैले एउटा कर्पोरेट सेक्टरको कल्पना हुन सक्दैन। अध्यक्ष एउटा कुरा नि, मिडियाहरू एउटा विधिवत रूपमा दर्ता गरेका हुन्छ, उनको सामाजिक उत्तरदायित्व अथवा दर्शक, श्रोता होइन पाठकसँग हुन्छ। जस्तो युट्युब र सोसियल मिडियाहरूले अहिले भनौँ न मेन स्ट्रिमको विज्ञापनहरू उता गइरहेको छ भन्ने गुनासो पनि आइरहेको छ, जसको चाहिँ भनौँ न नियामन निकायहरूले त्यसलाई राम्रोसँग अनुगमन गर्न सकेको छैन भन्ने पनि कुरा छ। यो वास्तवमा भनौँ न एउटा बिग हाउसको विज्ञापनहरू अथवा नागरिकप्रति जसरी चाहिँ भनौँ मेन स्ट्रिमको मिडियामा जानुपर्ने हो नि, त्यो नगएको त हो नि होइन। अहिले तपाईँको नेपालमा सोसियल मिडिया भन्नुहुन्छ भनेदेखि त एउटा त अब हाम्रो सरकारले नै नसकेको अवस्था हो, इलिगलै हो। किनभने हामी कहाँ कसैले दर्ता पनि गरेको छैन,
कुनै कम्पनीले यसलाई चाहिँ नि रेजिस्टर गरेर काम गरेको अवस्था पनि छैन। त्यसले गर्दाखेरिमा राष्ट्र ब्याङ्कबाट पैसा जसले पठाएर चाहिँ नि त्यो ट्याक्स र भ्याट तिरेर काम गर्छ भने त्यतिसम्मलाई सरकारले छुट दिएको अवस्था छ भने धेरै काम इलिगल पनि भएका छन्, यसलाई हामीले नकार्न मिल्दैन। तर एउटा कुरो चाहिँ नवराजी के पनि बताइदिउँ भन्दाखेरिमा अहिलेको यो लगभग 3 महिनाको बन्दले के देखाउँछ भने यदि सोसियल मिडियामा विज्ञापन गरेर हुन्छ भनेदेखि त तपाईँको मेन स्ट्रिममा त आउनु पर्दैन भन्ने कुरो त देखिसक्यो। र अर्को कुरो के हो भन्दाखेरिमा यदि सोसियल मिडियाले नै काम गर्ने हो भने आजको दिनमा जापानले सायद 8K टेलिभिजन बनाउँदैन थियो, यहाँलाई त्यो पनि जानकारी थियो। त्यस कारणले तपाईँ चाहेर पनि नचाहेर पनि मेन स्ट्रिममा चाहिँ आउनै पर्छ। तपाईँले विदेशमा पनि हेर्नु हो भने हामी कहाँ नेपालमा प्र्याक्टिसमा आएको छैन, यहीँ भारतमै छिमेकमा हेर्नुभयो भने कुनै पनि टेलिभिजनले आफ्नो एड लगेर सोसियल मिडियामा हालेको छैन, सोसियल मिडियाले आएर टेलिभिजनमा विज्ञापन गरेका छन्। त्यसले गर्दाखेरि तपाईँहरू कहीँ पनि डराउनु पर्दैन। मेन स्ट्रिममा बस्नेहरू जो हामी सरकारसँग लागेर प्रोसेस गरिरहेका छौँ कि त्यसलाई लिगलाइजेसन सोसियल मिडियालाई पनि गर भनेर राखेका छौँ, त्यो एउटा सेक्टर हो। त्यसले गर्दाखेरि त्यसलाई नकार्न मिल्दैन। तर कुनै पनि ब्रान्डले त्यसमा चाहिँ मैले विज्ञापन गरिरहेको छु त्यहाँ मेरो बुस्ट भइरहेछ भनेर चाहिँ दङ्ग पर्छ भने त्यो सोख मात्र हो, फुजुल खर्च हो। किनभनेदेखि यहाँलाई बताउँ अहिले तपाईँको कार्यक्रम हुँदाहुँदै विज्ञापन आयो भने स्किप गर्न गाह्रै हुन्छ, अझै रिमोटसँगै राख्ने चलन छैन। पहिला त राख्थ्यो, अहिले छैन। तर सोसियल मिडियामा के छ भने तुरुन्तै त्यहीँ स्किप हुन्छ, मान्छेलाई कन्टेन्टसँग मतलब छ। सोसियल मिडियामा जस्तो यहाँलाई जानकारी दिउँ अहिले हल बन्द छ, त्यही पनि हलको विषयमा कुरा गर्छु। यदि तपाईँलाई फिल्म हेर्ने सोख छ भने तपाईँले फर्स्ट डे फर्स्ट सो हेर्नुहुन्छ। यदि तपाईँलाई कुनै कन्टेन्ट हेर्ने सोख छ भनेदेखि टेलिभिजनबाट आएको कन्टेन्ट नै पहिला हेर्नुहुन्छ। तपाईँ युट्युबमा 15 मिनटपछि, आधा घन्टापछि या 2 दिन पछाडि हेरेर पुर्नुहुन्न मान्छेले। त्यसले गर्दाखेरिमा तपाईँ यो मानेर ढुक्क हुनुहोस् कि कुनै पनि कर्पोरेट सेक्टर कुनै पनि प्रडक्टले म सोसियल मिडियामा छु भनेर दङ्ग पऱ्यो भने दङ्ग मात्र पर्ने हो, उसको ब्रान्ड इमेज चाहिँ नि भेटिँदैन भन्ने हामीले त निचोड्दै गरेका छौँ। र त्यो आगामी दिनमा यहाँहरूलाई सप्रमाण प्रेजेन्टेसन प्लेस पनि गर्छ। हजुर अध्यक्षज्यू, जस्तो मलाई यहाँलाई सोधेको प्रश्न डिस होमको चाहिँ सिओ सरलाई पनि सोध्न चाहेँ। सुदेवजी, जस्तो वास्तवमा अहिले मेन स्ट्रिमको विज्ञापनहरू पनि युट्युबमा सोसियल मिडियाहरूमा बढी गयो, अथवा भनौँ न क्लिन फिडलाई राम्रोसँग लागु हुन सकेन भन्ने कुरा पनि आइरहेछ, गुनासो पनि आइरहेको छ। भर्खरै आनको अध्यक्षज्यूले नि गुनासो गर्नुभयो होइन। वास्तवमा क्लिन फिडको नीति किन लागु हुन सकेन एउटा कुरो। अब युट्युबहरूले बढी मात्रामा चाहिँ भनौँ न मेन स्ट्रिमको चाहिँ मा जानुपर्ने विज्ञापनहरू उता लगे र युट्युबमा गइहाल्छ विज्ञापन ठिकै छ भन्ने खालको प्रवृत्ति त बढायो हो नि त है। हो, यसमा मेरो 2-3वटा कुरा छ है, म भनिहालेँ। एउटा त हाम्रोमा चाहिँ अब जुन टेलिभिजन मिडियाहरू छन्, हामीले पनि जस्तो हामीले विदेशी च्यानलहरू हामी धेरै क्यारी गर्छौँ होइन। यसको मुख्य कारण के हो भन्दा नेपाली कन्टेन्ट राम्रोसँग अझै पुरस्कृत तरिकाले बनाउन सकिरहेको अवस्था छैन होइन। अब त्यो अलिकति बन्न थाल्यो अथवा चाहिँ अर्को त्यसमा पनि इन्भेस्टमेन्ट हुन थाल्यो, यो फेरि यो चिकन एन्ड एग काइन्ड अफ थिङ हो होइन। किनभने राम्रो कन्टेन्ट बनेपछि विज्ञापन अथवा चाहिँ त्यसको मोनिटाइज गर्ने अरू तरिकाहरू हुन्छन् होइन। अब नराम्रो कन्टेन्टमा चाहिँ मोनिटाइज गर्न पनि गाह्रो छ, एडभर्टिजमेन्ट रेभेन्यू कलेक्ट गर्न पनि गाह्रो छ। अहिलेको अवस्था चाहिँ सबभन्दा पहिला चाहिँ एउटा मेजर प्रब्लम हर्डल चाहिँ त्यहाँनिर छ। त्यो हर्डललाई हामीले पार गर्दै जाँदाखेरि हामीले लोकलाइज कन्टेन्टहरूलाई चाहिँ लोकलाइज गर्दै गयौँ र नेपाली कन्टेन्टलाई नै भनौँ न नेपालभित्रको भन्नाले भाषाको मात्र कुरा गरेर होइन, मैले विभिन्न भाषामा पनि हुनसक्छ, त्यसलाई चाहिँ अलिकति डेभलप गर्दै गयौँ भने चाहिँ अब सस्टेनेबल चाहिँ हुनसक्छ। त्यो एउटा पार्ट भयो। यो युट्युब यो चाहिँ कन्टेन्ट डेभलपमेन्ट तपाईँहरूकै भनौँ न अब न्युज 24 जस्तो उसले पनि कन्टेन्ट डेभलपमेन्टमा चाहिँ अलिकति लगानी गरेर त्यसको चाहिँ प्रतिफल ल्याउने उपायहरू सोच्नुपर्छ। त्यसले गर्दा चाहिँ हामी जस्तै जसले हामी विज्ञापन पनि हामी चाहिँ दिन्छौँ र अरू भनौँ न अरू ब्याङ्किङ सेक्टर होला अरू सेक्टरहरूले पनि विज्ञापन दिनुहुन्छ, त्यो एउटा गर्न जरुरी छ। अब अर्को युट्युब यो फेसबुक भनौँ न यो सोसियल मिडियाको हकमा चाहिँ मेरो भनाइ के हो भने यो चाहिँ फेयर गेम हुनु पर्यो। चारैतिर चाहिँ अब हामी ब्लकै गर्ने भनेर कुरा गरिरहेको छौँ होइन। अब हाम्रोले पनि त्यही भन्नुभयो, कानुनले नै ब्लक गर्ने भनेको छ, तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तो कुरो हो। मेरो भनाइ चाहिँ के भने अब अहिले सोसियल मिडियामा चाहिँ निगरानी छैन, केही चाहिँ सरकारले चाहिँ हेरेको पनि छैन भन्यो भने त्यही हिसाबले अरू ठाउँमा पनि उसले चाहिँ कसरी ब्लक गर्न सक्छ त? त्यसको आधार पनि त हुनु पऱ्यो नि। एउटा ठाउँमा चाहिँ जहाँ चाहिँ रेभेन्यू कलेक्ट गरिरहेछ उसलाई चाहिँ घाँटी निमट्ने, अनि जहाँ चाहिँ कलेक्ट गरेको छैन, जहाँ चाहिँ रेभेन्यू कलेक्सन भएको छैन त्यसलाई चाहिँ खुल्ला चाहिँ अझै चाहिँ प्रोत्साहित गर्दै अगाडि बढाउन दिने भन्यो भने त फेयर हुँदैन। त्यो गर्दाखेरि भोलि उसले पनि सोच्नुपर्ने बाध्यता हुन्छ
सरकारले पनि सोच्नुपर्ने बाध्यता सृजना हुन्छ होइन। त्यसलाई कन्ट्रोल गर्छु होइन। अब विदेशी चाहिँ डिटेल्स कम्पनीहरू छन्, तिनीहरूलाई आउन हामी ब्लक गर्छौँ। अनि यहाँ भएका चाहिँ के अरे फेसबुक आदि इत्यादिलाई पनि हामी त्यसलाई चाहिँ नियमन गर्छौँ भनेको अवस्थामा यो क्लिन फिड चाहिँ सरकारले भने जस्तो, हाम्रो चाहिँ भोजराजजीले भने जस्तो चाहिँ सम्भव होला। तर आजको दिनसम्म जुन हिसाबले सरकारले खालि चाहिँ एउटा कानुन मात्र बनाएर सम्भव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। भोलि लागू गर्ने बेलामा त्यसका अप्ठ्याराहरू चाहिँ जस्तो छ नि एउटा कुरा जस्तो भनौँ न, अहिले क्लिन फिड नीति लागू नहुँदा अथवा प्रभावकारी नबन्दाखेरि सरकारले ल्याइसकेको छ नीति त होइन, लागू हुँदैछ। तर यो लागू नहुने अवस्था हुँदा अथवा लागू नहुँदाखेरि भारतीय च्यानलहरूले भनौँ न अरबौँ रुपियाँ लगे भन्ने गुनासो पनि छ नि त एउटा कुरो। र नेपाली विज्ञापन व्यवसायलाई मर्का परेको अवस्था पनि छ र स्वदेशी विज्ञापन उद्योग चाहिँ फस्टाउन सकेन। यदि क्लिन फिड नीति लागू भयो भने 2 अर्ब रुपियाँ चाहिँ बच्न सक्छ भन्ने चाहिँ विज्ञापन व्यवसायको भनाइ पनि छ। एकदम सही कुरा भन्नुभयो होइन। तर एट द सेम टाइम दुईटै कुरा छ कि भारतीय चाहिँ च्यानलहरूले अरबौँ के अरे रुपियाँ पनि लगे। तर यदि हामीले अहिलेको अवस्थाबाट चाहिँ हामीले ब्लक गर्ने हो भने त्यसमा चाहिँ अरबौँ रुपियाँ पनि लगिराख्छन्, तर सरकारले ट्याक्स चाहिँ 1 रुपियाँ पनि कलेक्ट गर्दैन। म यो विषयमा भोजराज सरलाई जोड्न चाहे। म अलिकति यहाँले अध्ययन पनि गर्नुभएको छ मिडिया विधेयकको पनि। के हो त यो वास्तवमा क्लिन फिडमा यति धेरै विवाद, भारतीय च्यानलहरूले चाहिँ यहाँबाट पैसा लगे भन्ने गुनासो छ, स्वदेशी विज्ञापनहरू चाहिँ व्यवसायहरूको पनि होइन, यो लागू भएको नीति पनि व्यवहारमा लाग्न सकेन, के हो भन्ने कुरा पनि छ है। वास्तवमा कहाँनिर चाहिँ यो भनौँ अड्किरहेको कुरा कहाँनिर छ, के हो त वास्तवमा भोजराज सर? भोजराज अर्याल सर, म भोजराज सरले जोड्न चाहेँ। हजुर, उहाँको आवाज चाहिँ हराए जस्तो छ। मैले उहाँको आवाजलाई फेरि पनि अन गर्ने एक्टिभ गर्नलाई भन्छु। भोजराज सर ल फेरि आउनु भोजराज अर्याल सर। वास्तवमा भर्खरै सुदीपजीले भन्नुभयो नि त राजस्व त गुम छ नि त भन्नुभयो नि त उहाँले। भोजराज सर मैले कुरा गरेँ किनभने आफ्नो व्यवसायको प्लिट सबैले गर्न पाउँछन्, त्यस कारणले सुदीपजीले पनि आफूले गर्नुभयो, त्यो गर्नैपर्छ। म त्यो ठाउँमा भए पनि मैले गर्थेँ त्यो कुरा होइन। क्लिन फिडको वास्तव क्लिन फिडमा भएको के हो, सरकारले लागू गरेको नीति पनि व्यवहार लागू नसक्ने, राजपत्रमा पनि प्रकाशित भइसकेको अवस्था छ होइन। बस भारतीय च्यानलहरूले चाहिँ नेपालबाट चाहिँ भनौँ न अरबै रुपियाँ बाँचेको लान्छ भन्ने कुरा छ। वास्तवमा के हो त यो? क्लियर गरिदिन्छु। मिडियाहरूले चाहिँ यहाँबाट लिएर जाने लगानी होइन त, र हामी राजस्व कम भयो भन्ने कुरा उठिरहेको छ। वास्तवमा क्लिन फिड चाहिँ लागू हुन सक्यो, यो प्रभावकारी भयो भने 2 अर्ब रुपियाँ हाम्रो बच्चा मार्केटको भन्ने कुरा पनि छ नि त। के भन्नुहुन्छ डाक्टर अर्याल? यसमा यस्तो हो कि मिडिया सञ्चार माध्यमले यस्ता किसिमका क्वेसनहरू सोद्धाखेरि धेरै अध्ययन गरेर सोद्धाखेरि ठिक हुन्छ क्या। किनभने सरकारले पार्लियामेन्टबाट पास गरिसकेका चिजहरूलाई चाहिँ मिडियाले चाहिँ लागू हुँदैन भन्यो भने तपाईँ त्यसैतिर जानुभयो क्या। किनभने जस्तो आज 1980तिर जाँदाखेरि फरक थियो, पब्लिक इन्टरप्राइजेसको टाइम थियो। 90sतिर आएपछि प्रिन्ट मिडियाहरूको एकदम झकझकी भयो। त्यति बेला केबल च्यानलहरू केही पनि थिएनन्, भर्खरै सुरु भएको थियो। अब अहिले 2020को बेला छ, युट्युबको बेला छ, यङहरूले क्याचअप गरेको बेला छ, भ्युअरसिपहरू चेन्ज गरेको बेला छ। यस्तो बेलामा सुदीपजीको भनाइ पनि ठिक हो, उहाँले क्वेसन ठ्याक्क राख्नुहुन्छ। सबै भ्युअर यता गयो, यो यता किन गर्ने, युट्युबतिर चल्यो भन्नुहुन्छ, त्यो कुरा उहाँको सही हो। तर म के भन्छु भने नेपाल सरकारले पार्लियामेन्टबाट धेरै डिबेट गरेर लिएर आएको चिजहरूलाई अब आउने भनौँ न कार्तिकको 8 गतेदेखि राष्ट्रपतिबाट लालमोहर लगाइसकेपछि त्यसपछि बज्यो भने तपाईँहरूले क्वेसन सोध्नुपर्छ क्या। त्यति बेलासम्म के चाहिन्छ भने कुल पिरियड हो, कति एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्टलाई फेरि दोस्रो एग्रिमेन्ट नहोस्, कसैको लगानी नछुटोस्, नबिग्रोस् भनेर यो दिएको कुरा हो कि। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा 5-7 महिना छ, अझ प्रिन्ट मिडियाहरू अथवा टेलिभिजनहरूलाई बचाउने हो भने त यो अब छिटै लागू गर्दै गए पनि हुन्छ। भोजराज सर एउटा कुरा सोधिहालेँ मैले, जस्तो मल्टिनेसनल कम्पनीको विज्ञापनहरू, प्रडक्टहरूको विज्ञापन जुन घटिरहेको छ, जुन इन्डियन च्यानलहरूमा बढी देखिन्छ होइन, हाम्रो च्यानलहरूमा कम आइरहेको छ, एकदम घटेको अवस्था छ, यहाँले पनि भन्नुभएको छ। वास्तवमा यो अवस्था आयो भने त हाम्रो विज्ञापन उद्योगलाई जुन आम्दानीको स्रोत हो त्यो त घट्न सक्छ, घट्दो पनि अवस्थामा छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ भोजराज सर? यस्तो छ, पहिला त आफै सतर्क हुनु कि हाम्रो देशमा बनाउने कानुनलाई लागू गर्नु पर्यो पहिला, म भन्छु कानुनमा। अनि त्यसपछि त्यो कानुन लागू भएपछि क्लिन फिड लागू भयो भने हामीले अनुमान गरेको के छ भने अवश्य पनि सेलिब्रिटीदेखि लिएर सृजनशीलता
लोकल कन्टेन्टहरू आउनुभयो भने विज्ञापनको भलुम बढ्छ, सबैले माने कुरा। अहिले हामीले कन्टेन्ट बढाउन, हाम्रो सृजनशीलतालाई बढाउन र हामी अझै त्यो राम्रो प्रडक्ट दिन सक्यौँ भने हाम्रो विज्ञापनहरू बढ्छन्। तर विदेशी मल्टिनेसनल कम्पनीजहरूले जम्मा 3 करोड जनसङ्ख्या भएको देशमा भ्युअरसिपहरू कति छ त्यो मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कनको आधारमा मात्रै विज्ञापन दिन्छ नि। जस्तो अब हामी भुटानजीको कुरामा केही जोड्न चाहन्छु। बेसिकली एडभर्टाइजर कुनै त्यो विदेशी होस् या स्वदेशी होस्, उहाँले कुनै पनि विज्ञापन गरिरहेछ भने उहाँले अडियन्स हेरेर विज्ञापन गर्नुहुन्छ क्या। त्यही भएर तपाईँले तपाईँको कन्टेन्टले सर्टेन खालको अडियन्सलाई टान्नु सक्नुहुन्छ भने तपाईँका त्यहाँ स्वतः विज्ञापन आइन्छ होइन। चाहे विदेशी विज्ञापन आओस्, विदेशी च्यानल आओस् नआओस् होइन, तपाईँको कन्टेन्टले सर्टेन खालको टार्गेट अडियन्सलाई चाहिँ एट्र्याक्ट गर्न सक्नुहुन्न भने चाहिँ नि तपाईँले चाहिँ नि जति नै कोसिस गरेको त्यो विज्ञापन त्यहाँ आउँदैन। त्यसै भएकोले आई थिङ्क द फोरमोस्ट थिङ अहिलेको कन्टेक्स्टमा भनेको चाहिँ गुड कन्टेन्ट कसरी बनाउने। अघि सुदीपजीले पनि भन्नुभयो कि गुड कन्टेन्ट बनायो भने विज्ञापन मात्र होइन, अरू पनि मोनिटाइजेसनका पक्षहरू छन् अहिलेको परिप्रेक्ष्यमा होइन। त्यसो आई थिङ्क द बिगेस्ट च्यालेन्ज इज हाउ वी अल कम टुगेदर एन्ड ट्राई टु मेक गुड कन्टेन्ट विच एज अ लोकलाइज फेभर एज वेल। क्या लोकलाइज फेभर मैले देख्छु कि विज्ञापनमा नेपाली सेलिब्रेटीहरू कलाकारहरूलाई बढी मात्रामा भनौँ उहाँहरूलाई चाहिँ प्रयोग गर्ने हो भने अझ हाम्रो चाहिँ एउटा स्वदेशीपन पनि आउनसक्छ, मौलिकता आउनसक्छ, आफ्नो संस्कृति बच्न सक्छ भन्ने पनि चाहिँ एउटा त्यो पक्ष पनि छ। त्यो पक्षमा चाहिँ विज्ञापन व्यवसायले ध्यान नदिन सकेको कि उद्यमीहरूले ध्यान नदिएको हो कि भन्ने पनि एउटा पाटो छ। अब अलिकति प्रसङ्गमा आयो, हामी अन्तिममा आइसकेको, यहाँलाई थकाइ पनि लाग्यो होला, धेरै छलफल डिस्कस पनि भइ नै सकेको छ। अब यति बेला चाहिँ फेरि पनि जोड्न चाहन्छु, म इन्सुरेन्सतर्फ जान्छु। नेपाल लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृतज्यू, जस्तो अब हामी अन्तिममा नै आइसकेको छौँ। वास्तवमा अब यो लकडाउन पनि छ, कोरोना भाइरसको महामारी पनि छ र यहाँले कर्पोरेट क्षेत्रले गर्नुपर्ने दायित्वहरू पनि धेरै नै छ। यति बेला जिम्मेवारी पनि यहाँहरूसँग छ। इन्सुरेन्स क्षेत्रको झन् बढी जिम्मेवारी छ। नागरिकलाई बिमाप्रति सचेत गराउनु पनि आवश्यकता छ होइन। यो बेलामा भनौँ स्वास्थ्य बिमा लगायत धेरै बिमाहरूको कुराहरू पनि छ। यस्तो अवस्थामा तपाईँले कसरी अब सामाजिक उत्तरदायित्वलाई वहन गर्दै आम नागरिकमा जानुहुन्छ अब अन्तिममा? विवेक झा। धन्यवाद। यस, धन्यवाद। सो एक्चुअली तपाईँले एकदम राम्रो कुरा गर्नुभयो कि बिमा क्षेत्रको चाहिँ रेस्पोन्सिबिलिटी अलिक बढी छ। बिकज यो जीवन बिमा भनौँ या स्वास्थ्य बिमा भनौँ, यो आफैमा पनि एउटा चाहिँ सोसाइटीको लागि हो होइन, हामी सबैजनाको लागि हो। त्यसकारण बढी से बढी मान्छेमा यसको बारेमा चाहिँ जागरुकता फैलाएर आफू त्यो ठाउँमा जाने। त्यसकारण हाम्रो बिजनेसमा भनेको चाहिँ इन्सुरेन्समा चाहिँ यो एडभर्टिजमेन्टको झन् बढी इम्पोर्टेन्स हुन्छ। र मैले यसलाई कहाँ चाहिँ जोड्न चाहेँ भने अहिले जुन हाम्रो मेन डिबेटको विषय चलिरहेको थियो कि चाहिँ कुन मिडियामा जाने भन्दा, हेर्नुहोस् सबैभन्दा इम्पोर्टेन्ट भनेको कन्ज्युमरको सेगमेन्टेसन गर्नै पर्छ होइन। र अघि साथीहरूले जोड्नु भयो जस्तै कन्टेन्ट इज अल्सो इक्वली इम्पोर्टेन्ट। सो हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी छँदैछ, अगाडि बढ्नै पर्छ। हामीले रिसेन्टली एउटा क्याम्पेन पनि गर्न सुरु गरिसकेका छौँ, जसमा चाहिँ तपाईँको सोसल रेस्पोन्सिबिलिटीको पनि पाटोलाई हामीले अहिले चाहिँ मेन कुनै पनि एडभर्टिजमेन्ट्सहरू चिजलाई जोडिएको छ। मेबी कोभिडसँग रिलेटेड कुरा होला, आफ्नो लाइफसँग रिलेटेड कुरा या इन्सुरेन्स पनि रिलेटेड कुरा होला। सो त्यसरी पनि हामी अगाडि बढिरहेछौँ। मलाई एउटा चिज के जोड्न मन लागिरहेछ भने हेर्नुहोस्, हामी नर्मली पुस थ्योरीको कुरा गर्छौँ कि कसैलाई डिबार गरौँ या कसैलाई कसरी लिएर आउँ। एउटा चिज कसैले पनि रोक्न सक्दैन। इफ द थिङ इज गुड, त्यसपछि चाहिँ कस्तो हुन्छ, कुनै पनि एउटा चिज हाम्रो देशमा तपाईँको अब टेलिभिजनकै कुरा गऱ्यो भने, कुनै पनि सोज या यही टक सोजको कुरा गर्ने भने, इफ देयर लट्स अफ भ्युवर्स एभ्रीबडी विल रस टु इट, अनि सबैजना आपसे आप आउँछ। सो हामी सबै मिलेर, म चाहिँ के भन्छ, हामी सबैजना मिलेर चाहिँ एउटा हाम्रो देशमै हामी सबैले गरेर तपाईँले भन्नुभयो जस्तै डोमेस्टिक नै हाम्रो आफ्नै मान्छेहरू युज गरेर राम्रा कन्टेन्टहरू डेभलप गर्न सक्यौँ भने जहाँनिर हामीले सम्पूर्णको ध्यान तान्न सक्छौँ। त्यसमा चाहिँ एज सेगमेन्टेसनदेखि लिएर सारा कुरा हुन्छ। हाम्रो चाहिँ कन्ट्रीको पपुलेसन तपाईँको 25 वर्षभन्दा मुनिको चाहिँ 50% पपुलेसन चाहिँ 25 वर्ष मुनिका छन् र 25 वर्ष मुनिका चाहिँ आजको दिनको चाहिँ कन्ज्युमर बिहेभियर के छ त्यो सबैलाई ध्यानमा राखेर यदि हामी अगाडि बढ्ने हो भने डेफिनेटली मेरो विचारमा यो कुरा हामीले एकदम राम्रोसँग अगाडि लिएर जान सक्छौँ। र जुन सोसल रेस्पोन्सिबिलिटीको कुरा सुरुदेखि आइरहेको छ, तपाईँले एकदमै चाहिँ मेन पोइन्टमा टच गर्नुभयो। मैले अघि पनि भनेको थिएँ यो कन्टिन्युअस विषय हो, तर अहिलेको बेलामा झन् बढी इम्पोर्टेन्ट भयो। मैले अघि चाहिँ मेन्टल चाहिँ मान्छेमा चाहिँ अलिकति चाहिँ डिप्रेसन आउन सक्ने अवस्था भएको कारणले अघि एकजना हाम्रो सरले चाहिँ जोड्नु भएको थियो कि यो बेलामा ह्याप्पिनेस, आई मिन बिकज मान्छे भएन सबै कुरा अगाडि बढाउने हो हामीले। त्यस कारण त्यो चिजलाई पनि प्रायोरिटाइज गरेर आजको दिनमा
चाहिँ हामी आज चाहिँ कर्पोरेट सेक्टर चाहिँ त्यसरी पनि अगाडि बढिरहेका छौँ र तपाईँले अहिले पनि देखिरहनु भएको छ जति पनि नयाँ चाहिँ तपाईँको कन्टेन्टहरू जुन आएका छन् एडभर्टिजमेन्टमा द्याट इज टोटली फोकस टुवार्ड्स द चाहिँ हाम्रो सोसाइटी र त्यो रेस्पोन्सिबिलिटीलाई आत्मसात गरेरै चाहिँ हामी अगाडि बढिरहेका। विवेक सर, म आएँ जसले यहाँले प्रश्नसँग चाहिँ बिमितहरूको अहिलेको भनौँ यो स्वास्थ्य सङ्कटको बेलामा अथवा बिमाको महत्त्व र जिम्मेवारी आवश्यकता र सान्दर्भिकताको बारेमा बताउनु भएको छ, जसमा सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी जुन खालको चेतना चाहिँ जान सक्यो नागरिकहरूमा भने बढी चाहिँ बिमा गर्ने नागरिकहरूको सङ्ख्या बढ्न सक्छ र आवश्यकता पनि छ स्वास्थ्य बिमाको लगायतका बिमाहरूको भन्नुभएको छ। वास्तवमा ब्याङ्किङ क्षेत्रको पनि आफ्नो ठाउँमा महत्त्व छ, किन नागरिकलाई ब्याङ्कप्रतिको एउटा सचेतना र बचत गर्ने एउटा बानी र ब्याङ्किङ पद्धतिको विकास गर्नुपर्ने आवश्यकता छ र अहिले सबै कुराहरू कारोबारहरू चाहिँ मान्छेको भौतिक दूरी कम गर्ने र मान्छेले अनलाइन ब्याङ्किङ कारोबारहरू पनि बढिरहेको अवस्था छ। यो अवस्थामा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको कर्पोरेट क्षेत्रकै प्रमुख हुनुहुन्छ जस्तो प्रणय सिंह, तपाईँहरू जस्तो भनौँ न एउटा चाहिँ भनौँ न ए क्लासको ब्याङ्कहरू अथवा ब्याङ्क वित्तीय संस्थाहरूले गर्नुपर्ने दायित्व पनि बढी हुनसक्छ, नागरिकलाई एउटा ब्याङ्किङ ह्याबिट चाहिँ बढाउनु पर्ने अवस्था छ, दूरदराजका नागरिकहरूदेखि सहर बजारसम्मको लागि र ब्याङ्कको एप्सहरू पनि बढिरहेको छ, सेवाहरू पनि बढिरहेको अवस्था हुन्छ। कसरी नागरिकलाई ब्याङ्किङ पद्धति, आज पनि ब्याङ्क जाने नागरिकहरूको सङ्ख्या कम छ होइन, सबै खालको नागरिकहरू सबै खालको चाहिँ व्यक्तिहरू ब्याङ्क जान सकेको अवस्था छैन। यस्तो अवस्थामा कसरी सामाजिक उत्तरदायित्व वहन गर्ने, राष्ट्र ब्याङ्कको नीति पनि त्यस्तै छ, ब्याङ्किङ क्षेत्रबाट के भन्नुहुन्छ तपाईँहरूको सिआरसीमा अलिकति तपाईँहरूले चाहिँ ध्यान दिनु भएन भन्ने कुरा बढी गुनासो आएको हुनाले फेरि मैले तपाईँलाई जोडेँ। प्रणय म्याम। हजुर, जुन अहिलेको जुन परिस्थिति छ हामीले धेरै कुराहरू गऱ्यौँ होइन, अहिले सबै चेन्ज भइरहेको कुराहरू छ, यसमा चाहिँ कतिपय कुराहरू चाहिँ नि हामीले चाही नचाही पनि हामीले गरिरहेको छौँ। फर इक्जाम्पल एउटा कमन लेम्यानको हिसाबमा जसलाई फर इक्जाम्पल अब डिजिटल आउँदैन, एप चलाउन आउँदैन अथवा फोन चलाउन आउँदैन, स्मार्टफोन चलाउन आउँदैन, अहिले यो सिचुएसन छ कि त्यो मान्छेलाई मोस्ट प्रब्लली नचलाइकन सुखै छैन। एउटा ब्याङ्कसँग जोडिनुको लागि जब अहिले लकडाउन भयो, अब त्यो मान्छेको सपोज खाता छ भने ब्याङ्कमा होइन, जुन हिसाबमा डिजिटल एभेन्युजहरू जुन खुलिरहेको छ, उसलाई त्यो फोन नचलाइकन अथवा एप नचलाइकन उसलाई अरू केही अप्सनै छैन, विच इज ह्यापन फर द गुड। यो चाहिँ नि यो डिजिटल जुन प्र्याक्टिसेसहरू छ, दिज आर हियर टु स्टे, पछिसम्म पनि चलि नै रहनेछ। र एउटा यो कोरोना भाइरसको जुन यो पेन्डेमिक, यो एउटा त्यो हिसाबमा एउटा गुड अपर्च्युनिटी पनि हो, किनभने यो डिजिटल ब्याङ्किङ कारोबारहरू, अनलाइन जुन कारोबारहरू हुन्छ, त्यो एउटा 2 वर्ष पछाडि अथवा 3 वर्ष पछाडि आउनुपर्ने कुराहरू थियो, सबैले त्यही हिसाबमा सोचिरहेको थियो। तर यो पेन्डेमिकले चाहिँ नि हामीलाई यसरी यो सिचुएसनमा ल्याइपुर्यायो कि त्यो 2 वर्षको एकदमै फास्ट फरवर्ड लाइक अहिले हाम्रो ढोकामै आइसकेको छ होइन, र देयर इज नो स्केप, हामीले त्यो डिजिटल अडप्ट गर्नै पर्छ, त्यो सिचुएसन आइसकेका छौँ। र त्यही हिसाबमा ब्याङ्कहरू पनि अब डिजिटल माध्यममा जानै पर्छ सबैजना होइन, सोसियल मिडिया एडभर्टिजमेन्टको मार्केटिङको परिप्रेक्ष्यमा पनि डिजिटल मार्केटिङको प्रविधिहरू अप्नाउनै पर्छ। सो त्यही हिसाबमा अब सामाजिक उत्तरदायित्वलाई पनि तपाईँले त्यसमा जोड्नु भयो होइन, त्यसलाई त्यो कुराहरूलाई पनि चाहिँ नि सँगसँगै हामी जानै पर्छ होइन, त्यसमा केही स्केप छैन। र त्यही अब नागरिकप्रतिको यहाँको जिम्मेवारी पनि बढ्दै गएको छ होइन। अब म अन्तिममा आनको अध्यक्षलाई अन्तिममा केही बोल्ने मौका दिनै पर्ने हुन्छ, उहाँले केही गुनासो पनि गर्नुहुन्छ। अब अध्यक्षज्यू अन्तिममा के भन्नुहुन्छ? आनको अध्यक्षज्यू। गुनासो होइन, तपाईँहरूलाई एकदम सुखद खबर सुनाउँछु। हजुर भन्नुहोस्। वर्तमान सरकारले हामीसँगको अहिले सहकार्यमा जुन यहाँलाई अघि मैले बोल्दा बोल्दै छुटाएँ, त्यसलाई जोड्न मात्र चाहिँ होइन, समय नपुगेर हो। हजुर, त्यो कानुन भर्खर बन्दैछ भने नियमन निकाय जुन विज्ञापन बोर्ड बनेको छ, ती निकायले चाहिँ नि तपाईँको नेपालमा रहेका मेन स्ट्रिम र अनलाइन मिडिया अहिले, किनभने अहिलेसम्म तपाईँको सोसियल मिडियाहरू नेपालमा नरहेको अवस्थामा मेन स्ट्रिमका र अनलाइन मिडियाहरूलाई जोडिने गरी कुनै पनि कम्पनीले यदि नेपालमा कारोबार गर्छ, इम्पोर्ट गर्छ भनेदेखि त्यसमा 3 to 5% एडभर्टाइजिङ गर्नै पर्छ। र गर्नुपर्नेमा त्यहाँ के छ भन्दाखेरि जस्तो तपाईँको हिजोको दिनमा डिलरहरूलाई विदेशमा लिएर जाने, डलर प्रयोग गर्नेलाई विज्ञापन मानिँदैन, हिजो मानिन्थ्यो अब मानिँदैन। तपाईँ सभा सेमिनार गर्नुहुन्छ त्यसलाई एडभर्टाइजिङ मानिन्थ्यो अब मानिँदैन। यस्ता किसिमका कानुनहरू अब बल्ल हामीले कानुन पाएर अब कानुन त्यो निर्माण हुँदैछ र नेपालमा पनि विज्ञापन गर्नुपर्छ भन्ने कुरो सरकार आफैले महसुस गरेर यहाँलाई जानकारी दिउँ। सम्मान्य प्रधानमन्त्रीज्यूले गत वर्ष
आफै पनि मोडल भएर 2-3वटा क्याम्पेन चलाउनु भएको हो। त्यो आनकै रिक्वेस्ट रहेको थियो। हामी नै छलफलमा धेरै पटक बस्यौँ होइन। अब सरकारले गर्ने राम्रा नराम्रा काममा त हाम्रो पनि पक्ष र विपक्षमा हामी पनि सधैँ छौँ भनेदेखि सबभन्दा सुखद पक्ष नेपालमा मिडियालाई के छ भने अब कानुन बनिसकेपछि नेपालमा व्यापार गर्ने कुनै पनि सेवा गर्ने कुनै पनि संस्थाले 3 to 5% एक्सपेन्सेस उसले पब्लिकको लागि, यो फेरि हामीले भनेको छौँ मिडियाको लागि या विज्ञापन समाचारको पालो हुन लाग्यो अध्यक्षज्यू। ल मेचीदेखि महाकालीसम्म बस्ने जनताको सुसूचित हुनको लागि चाहिँ त्यो जरुरी भएर गरिएको छ। यही नै सुखद खबर। अब तपाईँहरूलाई मैले सबैलाई समय दिन सकेँ। डिस होमका सिओ सरले केही पनि बोल्न खोज्नु भएको थियो, तर हो केही बोल्न खोज्नु भएको छोटकरीमा? होइन होइन, ठिक छ, एकदम एकदम राम्रो कुरा सुनाउनु भयो। त्यसलाई चाहिँ धन्यवाद छ। हस् त हस्, तपाईँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैजना सहभागी हुनुभएको पनि धेरै धेरै धन्यवाद। तपाईँहरू गुनासो केही राख्यो होला, यसको लागि तपाईँहरूले त्यही रूपमा बुझिदिनु होला। र मिडिया उद्योग, सञ्चार र कर्पोरेट क्षेत्र, त्यही विज्ञापन क्षेत्र पनि एक आपसमा सँगै अगाडि बढ्न सक्यो भने यसले एउटा चाहिँ सृजना र नागरिकप्रति उत्तरदायित्व पनि गर्न सकिन्छ भन्ने कुरा लागेको छ। तपाईँहरूको सहभागिताको लागि धन्यवाद सबैजनालाई। हस्, धन्यवाद। हस् त, हस्, नमस्ते नमस्ते सबैलाई। हस्, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग प्राध्यापक डाक्टर भोजराज अर्याल, नेपाल लाइफ इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकारी विवेक झा, नेपाल विज्ञापन एजेन्सी सङ्घका आनका अध्यक्ष रविन्द्र रिजाल शशि, इष्टानुसार ब्याङ्किङ र मार्केट कर्पोरेट अफेयर्सका प्रमुख प्रन्यु सिंह, डिस होमका प्रमुख कार्यकारी अधिकारी सुदीप आचार्य, विज्ञापन उद्यमी उदय साक्य। तपाईँहरू सबैलाई धन्यवाद एकमुष्टमा। र हाम्रो नियमित कार्यक्रम लकटकमा हामीले अर्थतन्त्र र विशेष गरी कोरोना भाइरसको महामारी र लकडाउनले परेको अर्थतन्त्रका विविध पक्षहरू र त्यो पक्षसँग जोडिएका जेलिएका पक्ष र जोडिएका पक्ष र सरकारवालाहरूसँग यस्तै सिधै सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। आजको सम्पर्कमा आउनुभएका अतिथिहरूप्रति धेरै धेरै धन्यवाद दिँदै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।